ठीक है यार सबैलाई नमस्कार, म सुरेन्द्र देवकोटा, लिगलिग साहित्य समाज भनेर हामी केही वर्षदेखि यसरी विविध कार्यक्रमहरू गर्दै आएका छौँ र 3 महिना अगाडिदेखि हामी हरेक महिनाको पहिलो शनिबार केही न केही गरौँ भन्ने उद्देश्यले, रचना वाचन गरौँ, भेटघाट गरौँ, चिनापर्ची गरौँ भन्ने उद्देश्यले हामी लागिरहेको छौँ 3 महिना अगाडिदेखि। र आजको शनिबारलाई चाहिँ अलिकति छन्द विशेष केही गरौँ न भन्ने साथीहरू बिच सल्लाह भयो र हामी छन्दका कविताहरू सुन्ने, छन्दका केही कुरा गर्ने सिलसिलामा हजुरहरूसँग यहाँ हामी जुटेका छौँ। हाम्रो कार्यक्रम ठ्याक्कै औपचारिक जस्तो भन्दा पनि अनौपचारिकै जस्तो जस्तो नै पनि हुन्छ र हामी सोझै अब रचना वाचन यो सुन्ने सुनाउने क्रमतिरै प्रवेश गर्छौँ। आज चाहिँ म हजुरहरूलाई अलिकति के कुरामा जोड्न चाहेँ भने आज हामीले प्रमुख अतिथिको रूपमा आदरणीय कवि भुवन हरि सिग्देलज्यूलाई पाएका छौँ। कवि भुवन हरि सिग्देलको चर्चा मैले गरिरहनु पर्दैन, यहाँहरूलाई धेरैलाई यसो चिन्नु भएको छ। असाध्यै सिद्धहस्त लेखकको नाम हो भुवन हरि सिग्देल, जसले हरेक क्षेत्रमा जुनसुकै विधामा उत्तिकै लेख्ने सामर्थ्य उहाँले बनाउनुहुन्छ, बनाउनु भएको छ। उहाँका गद्य लेखनदेखि लिएर यता कविता लेखन उत्तिकै सशक्त छ र छन्दमा कविता लेख्दा छन्दमा चाहिँ कविता हाल्नलाई अलिक गाह्रो पर्छ, भाव ल्याउन गाह्रो पर्छ भन्नेहरूलाई एउटा राम्रो जवाफ हो जस्तो लाग्छ मलाई भुवन हरि सिग्देल। यसै बिचमा अलिकति मैले सन्दर्भ जोड्न पनि चाहेको छु। मसँग एउटा किताब छ, यो आरोहण भन्ने महाकाव्य। यो महाकाव्य 13 जना स्रष्टाहरूबाट लिखित महाकाव्य हो र यो महाकाव्य मैले यहाँ किन पनि देखाइरहेको छु भने यो महाकाव्यको धरातल भनेको गोर्खाली धरातल हो। गोर्खाको मसेललाई केन्द्रबिन्दु बनाएर एउटा पात्रलाई उठाएर 13 जना विशिष्ट कवि प्रतिभाहरूले यो चाहिँ आरोहण भन्ने महाकाव्य प्रकाशमा ल्याउनु भएको हो र यो महाकाव्यको 13 जना कवि मध्ये पनि असाध्यै खटेर लाग्ने र यो महाकाव्यको एक हिसाबले परिकल्पनाकार भन्दा पनि हुन्छ भुवन हरि सिग्देलज्यू नै हुनुहुन्छ र उहाँले यो गोर्खाली माटो, हाम्रो गोर्खाली धरातललाई यो महाकाव्यमा उन्नु भएको छ। निकै सुन्दर महाकाव्य छ यो आरोहण महाकाव्य र आरोहण महाकाव्यमा 13 जना कवि कवि त्रयोदश मध्ये हाम्रो गोर्खाका कवि नारायण प्रसाद पोखरेलज्यू पनि हुनुहुन्छ, जो यहाँ हामी सँगै हुनुहुन्छ। आज मैले 3 जना स्रष्टाहरू, 13 जना लेखक मध्ये 3 जना स्रष्टाहरूलाई खबर गरेको थिएँ। 3 जना मध्ये हाम्रो प्रकाश चापागाई सर चाहिँ यहाँ जोडिन सक्नु भएको छैन, उहाँको इन्टरनेटमा केही समस्या आएको कुरा बताउनु भएको छ। 2 जना स्रष्टाहरू हामी सँगै हुनुहुन्छ। निकै नै सशक्त यो महाकाव्य छ र यो महाकाव्यकै सिलसिलामा एकचोटि हामीले एउटा प्राइभेट एफएम रेडियोमा पनि एउटा बहस जस्तो छलफल जस्तो कार्यक्रम राखेका थियौँ, 3 जना स्रष्टालाई बोलाएर। त्यो कस्तो सौभाग्य जस्तै पनि भयो, म आफैलाई त्यहाँ बोलाइयो उहाँहरूसँग कुरा गर्न, मैले नै इन्टरभ्यू लिएँ। यद्यपि त्यो रेडियोले खोइ अब के तारतम्य मिलेन के भयो, त्यो प्रसारण गरेन, मलाई साह्रै दुःख लागिरहेको अवस्था थियो। यस अर्थमा पनि म यहाँहरू विशेष गरी भुवन हरि सिग्देल ज्यूसँग म माफी चाहन्छु र आज हामीले उहाँलाई पाएका छौँ र यो थोरै हामी यसका पनि केही चर्चा पक्कै गर्नेछौँ र यो कार्यक्रम मैले रेकर्ड गरेको छु, युट्युबमा पनि हामी यसलाई राख्नेछौँ। अहिले चाहिँ हामी अब सुरु गरौँ। प्रकाश चापागेज्यू भर्खर जोडिँदै हुनुहुन्छ, यो मैले भर्खरै कुरा गरेको थिएँ। 3 जना लेखक मध्ये उहाँ पनि 1 जना हुनुहुन्छ, 13 जना मध्येको 3 जना जो आज मैले खबर गरेको छु। पुरुषोत्तम आचार्य एकदमै राम्रो छन्द कविता लेख्ने कवि हुनुहुन्छ हेटौँडाबाट, मैले उहाँलाई पनि खबर गरेको थिएँ, समस्या आयो उहाँ जो हामी यहाँ धेरै छैनौ, म सरस्वती सम्झन्छु यहाँहरूलाई। राजेन्द्र अर्याल अमेरिकाबाट जोडिनु भएको छ, सँगै सीता भाउजू पनि हुनुहुन्छ, सीता अर्याल। हामीले उहाँका कथाहरू थुप्रै पढ्दै आएका छौँ, कविताहरू राजेन्द्र अर्यालका पनि धेरै सिर्जनाहरू हामीले पढ्दै आएका छौँ। दीपक कथित हाम्रो लिगलिग साहित्य समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, हाल सल्लाहकार हुनुहुन्छ, हामीले धेरै सल्लाह दिने, उहाँ पनि जोडिनु भएको छ। त्यस्तै कौशिला रिसाल हुनुहुन्छ, काठमाडौँमा बसेर सशक्त रूपमा अहिले सिर्जनामा अगाडि बढिरहनु भएको छ। अनिल श्रेष्ठ हुनुहुन्छ तनहुँबाट, उहाँ पनि आबु खैरिनी स्रष्टा समाजसँग सम्बद्ध हुनुहुन्छ। सूर्य छेत्री हुनुहुन्छ, उहाँ पोखराबाट जोडिनु भएको छ, उहाँ पनि पुस्तकालय र यिनै साहित्यिक गतिविधिहरूसँग जोडिनु भएका एकजना
प्रतिभा हुनुहुन्छ। गणेश बाबु अधिकारी यहाँ मैले देखिरहेको छु, उहाँ चाहिँ पपुवा न्युगिनीमा हुनुहुन्छ अहिले, र पपुवा न्युगिनीमा रहेर साहित्य कर्मलाई अगाडि बढाइराख्नु भएको छ, असाध्यै सक्रिय युवा हुनुहुन्छ, गजलमा त्यत्तिकै सिद्ध हस्त हुनुहुन्छ। केशव ढकाल हुनुहुन्छ, केशव ढकाललाई चाहिँ मैले अलिकति त्यति पहिचान गर्न सकेको छैन, उहाँलाई म परिचय राखिदिन अनुरोध गर्छु। केशव सर सबैलाई मेरो नमस्कार, म केशव प्रसाद ढकाल, हजुर हजुर, मेरो घर चाहिँ सिरान्चो गाउँपालिका उपल्लो गोरे, सिरान्चो गाउँपालिका छ उपल्लो गोरे, म कार्यरत शिक्षक पेसामा आबद्ध छु र कार्यरत विद्यालय भगवती हिमालय माध्यमिक विद्यालय शहीद लखन गापा छ घरिङ बतासे। गजल सामान्य कविता लेख्छु र चाहिँ गोर्खाबाट प्रकाशित दुईवटा गजल सङ्ग्रह सँगसँगै मेरा केही गजलहरू प्रकाशित भएका छन्। हजुर धन्यवाद। यस्तै हामीसँग हुनुहुन्छ डाक्टर राजुबाबु श्रेष्ठ, हाम्रा अभिभावक जस्तो पनि हुनुहुन्छ, उहाँले हामीलाई धेरै सल्लाह दिइराख्नु भएको छ, हामीसँगै हुनुहुन्छ। यस्तै पुरुषोत्तम आचार्य सर आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। पुरुषोत्तम आचार्य हेटौँडादेखि हुनुहुन्छ, असाध्यै राम्रो कविता लेख्ने कवि, हामी अहिले उहाँको कविता सुनेपछि यसै पनि उहाँको नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार, भुवन बुवा लगायत सम्पूर्णमा हजुर नमस्कार। हजुर धन्यवाद। त्यस्तै मैले देखिरहेको छु रामचन्द्र कार्की हुनुहुन्छ, उहाँ लिगलिग साहित्य समाजमा हामीसँगै हुनुहुन्छ, अगाडिदेखि नै पोखराबाटै उहाँ जोडिनु भएको छ रामचन्द्र कार्कीजी। त्यस्तै अल्पज्ञानी भनेर जोडिनु भएको हाम्रो पोखराबाटै उहाँ हुनुहुन्छ र अहिले सम्भवतः काठमाडौँ हुनुहुन्छ, उहाँ प्राध्यापन पेसामा अल्पज्ञानीजी हुनुहुन्छ। वरुण ढकाल, वरुण ढकाल मैले उहाँलाई पनि मैले परिचयको लागि अनुरोध गरेँ, वरुण ढकालजी नमस्कार सबैमा, म वरुण ढकाल, सुनेछ सर? हजुर हजुर, भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 7 बोरलाङबाट म शिक्षा पेसामा आबद्ध छु र साहित्यको पारखी भएको नाताले यहाँ जोडिएको मात्रै। हजुर धन्यवाद यहाँलाई। त्यस्तै सुजन नौपाने म देखिरहेको छु, उहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँ चाहिँ लमजुङ भए पनि कार्यथल उहाँको गोर्खा हो, उहाँ विशेष गरेर ठाडी पोखरी मा रहनुहुन्छ र त्यहाँको सुनौलो खबर भन्ने पत्रिका र एफएममा पनि उहाँ जोडिनु भएको छ। नमिता दवाडी हुनुहुन्छ, उहाँ न्युजिल्यान्डबाट जोडिनु भएको छ, अहिले पछिल्लो पुस्तामा राम्रा गद्य कविता छन्दमा पनि केही उहाँले कलम चलाउन सुरु गर्नुभएको छ, त्यस्तै गजलमा उहाँको राम्रो छ लेख्दै आउनु भएको छ। अब प्रकाश चापागाई मैले अघि नै पनि चर्चा गरिसकेँ, प्रकाश चापागाई हुनुहुन्छ चितवनबाट जोडिनु भएको छ, प्रकाश सर यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै नारायण प्रसाद, हजुर प्रकाश सर यहाँको त्यो फोनमा अलिकति डिस्टर्ब आयो, सायद नेटवर्कको समस्या होला। त्यस्तै नारायण प्रसाद पोखरेल सर हामीले चिनिरहेको, हाम्रा आदरणीय लेखक कवि, छन्दमा सधैँ राम्रो कविता लेख्ने नारायण सर हामीसँग हुनुहुन्छ, र सँगसँगै अल्पज्ञानी सँगसँगै हाम्रो अर्का गोर्खाली प्रतिभा राजिन पनेरू पनि हुनुहुन्छ यहाँ, हामी उहाँहरू एउटै आइडीबाट आउनु भएको छ, यो कुरा मैले अवगत गराएँ। अब हामी अगाडि बढौँ, हाम्रो आजको यो छन्द विशेष श्रृङ्खला जो भनेका छौँ, त्यो छन्द विशेष श्रृङ्खलाको सुरुवात हामी चाहिँ आदरणीय कवि प्रखर विद्वान भुवन हरि सिग्देलज्यूकै एउटा रचनाबाट सुरुवात गर्छौँ। भुवन हरि सिग्देलज्यू यहाँलाई म एउटा सानो रचना पस्किएर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् नमस्कार सबै मित्रहरूलाई, अब सबैलाई मैले एकैचोटि 33 कोटी एकैचोटि भने, सुरेन्द्र सरले सबैको नाम सम्बोधन गरिसकेपछि मैले दोहोऱ्याइन। म त्यति धेरै म्युट भएको छ भुवन सर, म्युट भएको छ हजुरको, नमस्कार नमस्कार
म सर्वप्रथम त आभारी छु लिग लिग प्रति सबै मित्रहरुको नाम परिचय सहित सुरेन्द्र सरले भनिसकेपछि म यसलाई पनि समय खेर फाल्दिन। अब गोर्खासँग मेरो अपार माया छ, गोर्खाको माटोसँग, जलवायुसँग, मित्रहरूसँग, र अघि आरोहणको अलिकति चर्चा गर्दै भयो। त्यो माटो गोर्खा उठाइदियो भने नेपाल उठ्छ भन्ने हाम्रो एउटा निर्णयले नै 13 जना मिलेर एउटा कथा लेखेका हौ। अब त्यो हाम्रो पहिलो प्रयोग पनि थियो, कति ढङ्ग पुग्यो कति पुगेन त्यो आफ्नै ठाउँमा होला, तर त्यो समूहले अहिले फेरि आरोहण चाहिँ आरोहणै नाम दिएर 13 खण्ड काव्य यिनै 13 जनाको समावेश गरेर आरोहण खण्ड काव्य संग्रह तयार गरेको छ। सायद दशैं पछि यो आउँछ, छापिन्छ। अब गोर्खाले हामीलाई आरोहण लेखिसकेपछि माया गरेर हरि सांस्कृतिक केन्द्र, सायद देवकोटा सरहरूको त्यो संस्था, त्यहाँबाट हामीले चाहिँ विशाल प्रेरणा पाएका छौँ र त्यसको फल पनि म सुरेन्द्र सरलाई पनि दिन चाहन्छु। र यति धेरै माया गर्ने साथीहरू, मेरा हितैषी मित्रहरूको माझमा मैले 2 शब्द राख्ने जो मौका दिनुभयो, म अरू भाषण साहित्यिक भाषण बढी गर्ने छैन। आज छन्दको तपाईँहरूले जो कदम उठाउनु भएको छ, छन्द कविता सहजैसँग लेख्न चाहिँ कसरी सकिएला भन्ने हिसाबमा मैले यस्ता समारोहमा कतै भन्दै पनि आएको छु। म त्यो कुरो मलाई अलिकति पछाडि यो कार्यक्रम सकिसकेपछि अलिकति मिनट दिनु होला, म साथीहरूलाई एउटा अनुभव सेयर गर्न चाहन्छु त्यतिखेर। अब यतिखेर मसँग एउटा कविता वाचन गर्दै भन्नुभएको छ, अब अहिले चाहिँ म सिङ्गो कविता पनि वाचन गर्ने छैन, यसलाई सुरुवात गर्नको लागि एउटा पद्य पढ्नेछु। यो छन्द सबै साथीहरूलाई म भन्न चाहन्छु, एउटा मदिरा भन्ने छन्द छ, अत्यन्त सुन्दर छन्द छ। अब यहाँ मेरा अभिन्न मित्र हुनुहुन्छ पुरुषोत्तम आचार्य, उहाँको गला देखेपछि म थला पर्छु। उहाँले अब शार्दुलमा अति नै अभ्यास गर्नुभएको छ र उहाँले यो मदिरा पनि अभ्यास गरिदिनु भयो भने, र म यो कविता एक पद्य उहाँलाई नै अर्पण गर्दै यो 22 अक्षरी मदिरा छन्द, विस्मयको घर शीर्षक राखेको छु। म अलिकति गला त धोत्रिसकेको छ है मित्र हो। उपरको घर हो कि भन्यो, उपरको घर हो कि भन्यो, तर त्यो घर हो इन हो इन झै, त्यो घर यो घरको दुविधा, त्यो घर यो घरको दुविधा, अनुबन्ध गराउन मुस्किल झै। मैले 1 वर्ष अघि लेखे भने कार्तिक शब्द छ, कार्तिक हो महिना अहिले, कार्तिक हो महिना अहिले, यसलाई साउन भनेर नि बुझ्न सकियो, साउन हो महिना अहिले, अब यो पनि सर्दछ भाद्रतिर, जीवन मार्ग हिँडे बटुवा, जीवन मार्ग हिँडे घर बटुवा, घर पुग्छु भने पुगिँदैन तर, घर पुग्छु भने पुगिँदैन तर। यो कविता लेख्छु भन्ने म जस्ता मान्छेलाई पनि हो, यो कविता लेख्छु भन्यो लेखिँदैन, घर पुग्छु भन्यो पुगिँदैन, मैले त्यति सन्देश र यसलाई सुरुवात गर्नको लागि एउटा पद्य यहाँ वाचन गरे, सबैलाई धन्यवाद। अब साथीहरूको श्रवण गरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो उमेरमा पनि यति राम्रो छ, यो असाध्यै प्रेरित गर्न लायक हो र लेखनी त्यत्तिकै प्रबल छ उहाँको। अब हामी हामी ठ्याक्कै यस्तो भन्दा पनि सर र रचना नै जान्छौँ। केशव ढकाल सरले हात उठाउनु भएको छ, केही छ भने राख्न सक्नुहुन्छ अनम्युट गरेर, नत्र म अब अगाडि सर म अगाडि देख्छु यो हजुर ए हुन्छ। अब हामी
अगाडि बढ्छौँ म सरस्वती यहाँ जसरी नाम देखेको छु आधारमा उहाँहरूको नाम लिनेछु हजुरले रचना सुनाइदिनु होला अथवा कुनै रचना छैन भने केही बोलेर अगाडि बढौँ मैले सुरुमै यहाँ देखेको छु अमेरिकाबाट जोडिनुभएका हाम्रो राजेन्द्र प्रसाद अर्यालज्यू र सीता अर्यालज्यू हुनुहुन्छ सँगै हजुरहरूबाटै हामी सुरु गर्छौँ राजेन्द्र सर हस् सम्पूर्णमा साहित्यिक अभिवादन धन्यवाद सुरेन्द्रजी तपाईँहरूले मासिक रूपमा यो कार्यक्रम सञ्चालन गरेर हामीलाई पनि जोडिने जुन अवसर दिनुभयो त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ कार्यक्रम थालनीभन्दा अगाडि तपाईँसित सम्पर्क हुँदा अमेरिकामा छन्द साहित्य छन्द कविताको अलिकति गतिविधिको विषयमा दुई शब्द बोल्ने अनुकूलको कुरो पनि मैले गरेको थिएँ तपाईँले त्यसलाई सहमति जनाउनु भएको थियो त्यही प्रसङ्गमा म अलिकति कुरा निवेदन गर्ने अनुमति चाहन्छु र म एउटा सानो कविता पाठ गर्छु हालाकि म छन्दमा त्यति धेरै म जानकारी र ज्ञान ममा छैन तैपनि म अहिलेको प्रसङ्गवश त्यो निवेदन गर्ने अनुमति चाहन्छु छन्द साहित्य म सानैदेखि हामी लगाइहालेर पढ्थ्यौँ त्यसको विधाको विषयमा हामीमा ज्ञान थिएन कसैले अलिकति लयबद्ध हिसाब किताबबाट पाठ गर्यो भने त्यसलाई छन्दको रूपमा हामी हाम्रो मनले व्याख्या गर्थ्यो हुन पनि लोकभाषामा चाहिँ छाँटकाँट गरिएको एउटा रचनालाई छन्द केही पनि नमिलेको तल पनि नमिलेको माथि पनि नमिलेकोलाई छन्दन बन्दको भनेर हामी एउटा लोकभाषाको हिसाब किताबले पनि हामी बुझ्थ्यौँ र समग्रमा लय चरण मात्रा यति तु गति मिलेकोलाई नै यसको शाब्दिक अर्थको रूपमा चाहिँ छन्द भनिन्छ यो प्रवर्तक महर्षि तथा आचार्य पिङ्गलबाट चाहिँ ईसापूर्व 400 पहिले उहाँ जन्मिनु भएको हो उहाँबाट नै यो छन्दको चाहिँ प्रवर्तन भएको इतिहास देखिन्छ त मलाई पनि छन्दमा लेख्न पछि छन्दको कुरो अलिकति बुझ्दै गएपछि यसको गहिराई बुझ्दै गएपछि छन्दमा लेख्न धेरै चाहना भयो तर ममा ज्ञान थिएन चाहना एउटा कुरो त्यो विषयवस्तुप्रतिको ज्ञान नहुनु अर्को कमजोरी त म अमेरिका आएपछि नै यो विषयमा मैले अलिकति अध्ययन गरेँ त यो क्रममा यो अध्ययनको क्रममा म शिवहरि मरट्टा प्राध्यापक शिवहरि मरट्टाज्यूलाई पनि सम्झिन चाहन्छु उहाँबाट मैले धेरै सिकेँ यहाँ अमेरिकामा वास्तवमा छन्द सिर्जना क्षमता एउटा कुरो छन्दप्रतिको गहिरो अध्ययन अर्को कुरो बिना अध्ययन बिना समर्पण बिना साधना र बिना अभ्यास छन्दमा लेख्ने कोसिस गर्न सकिँदैन भन्ने मलाई लाग्छ नेपाली भाषा साहित्यको गहिरो ज्ञान व्याकरणको गहिरो अध्ययन नभइकन छन्दमा हामीले कविता लेख्न सकिँदैन भन्ने मेरो अनुभव रह्यो र यति भन्दै अमेरिकामा छन्द साहित्यमा अग्रसर हुनुभएका केही साथीहरू हुनुहुन्छ केही संस्थाहरू पनि छन् त्यो मध्येमा छन्द साधना समूह भन्ने एउटा संस्था छ त्यसमा सुधी भद्र खनाल लाल गोपाल परशुराम होमनाथ सुवेदी पिपलमणि सिगदेल प्रकाश पाण्डे गायत्री तिमिल सिन्हा गोपाल रेग्मी सरु गुरा गाई यस्तै अरू दुर्गा रिजाल यस्ता साहित्यकारहरू छन्द साहित्यमा अमेरिकामा पनि क्रियाशील हुनुहुन्छ त गोर्खाली साहित्यकारहरूको नाम लिन पर्दाखेरि मैले धेरै खोजीनीति गरेँ छन्दमा कलम चलाउने साहित्यकारहरूमा एकजना बहिनी रश्मि भट्ट जो गोरे उहाँको पुरानो घर हो नेपालको घर हो गोर्खाको घर हो उहाँ न्युयोर्कमा बस्नुहुन्छ उहाँ छन्द साहित्यमा छन्द साधनामा बढी क्रियाशील हुनुहुन्छ एकजना अर्को बहिनी नै हुनुहुन्छ जो मसेलको गीता बजगाई उहाँ पनि क्यालिफोर्नियामा बस्नुहुन्छ अर्को प्रकाश भट्ट भाइ सौरपानीको उहाँ यहीँ मेरै स्टेटमा विस्कन्सनमा बस्नुहुन्छ उहाँहरू चाहिँ गोर्खाली छन्द स्रष्टाको रूपमा उहाँहरू चिनिनु भएको छ त यसरी साहित्य संसार भन्ने एउटा फेसबुक पेजबाट प्रत्येक दिन लाइभ कार्यक्रम गर्नुहुन्छ प्रकाश पाण्डे
को अगुवाईमा त्यहाँ पनि पुरा छन्दसित रिलेटेड कविताहरुको वाचन हुन्छ यसरी अमेरिकामा पनि छन्द साहित्यले धेरै विकास गरेको छ र यो लकडाउनको अवस्थामा छन्द साहित्य झन् अगाडि गएको बेहोरा म निवेदन गर्न चाहन्छु हजुर म छन्द साहित्यको विषयमा यति नै पाठ गर्दै जानकारी गराउँदै मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु मैले छन्दको त्यति ठुलो ज्ञान नभए तापनि एउटा कविता लेखेको छु जुन अनुष्टुप छन्दमा छ म त्यसलाई वाचन गर्छु शीर्षक छ जन्मभूमि गोर्खा जन्मभू महिमा भूल नै सकिँदैन कसै गरी प्रथम स्पर्श माटो त्यो मान्छु म जननी शरी जन्मभूमि तिमी मेरी साइनो मातृपुत्रको छातीमा सजिँदै बस्ने चम्कने कण्ठहार हो शिक्षा सम्मान सम्पत श्री जति आए गरे पनि चिनारी भन्नु नै मेरो एकमात्र त हो तिमी तिम्रो उन्नतिमा मेरो हृदय हाँ पुग्दछ तिम्रै विगतमा हाम्रो नेपाल गर्व गर्दछ जहाँ रहूँ म पृथ्वीमा हुनेछौ साथमा तिमी सहचर्य कहाँ टुट्ला पुनर्जन्म हुँदा पनि नपुँदेको हिरा हो यो म जन्म्या गोरखा घर उजिल्याउन खाँचो छ शिल्पीका जोस जागर इतिहास लुकेका छन् ढुङ्गा माटो तिरै पनि उपेक्षा तिनको जस्तै भिल्लका देशमा मणि लक्ष्य महान बोकेर लड्यो गोरखा निरन्तर बिन्दु जो सिन्धु भई छायो मेची काली सबैतिर सक्दिन हेर गाएर तिम्रो गाथा सुकीर्तिको म त भ्याउन्न लेखेरै महिमा इतिहासको गोर्खा हो राष्ट्र निर्माता इतिहास महान छ जन्मभूमि सदा मेरो देवता शरी पूज्य छ गोर्खा हो राष्ट्र निर्माता इतिहास महान छ जन्मभूमि सदा मेरो देवता शरी पूज्य छ हजुर धन्यवाद नमस्कार धन्यवाद धन्यवाद यहाँलाई यो मातृभूमि प्रति समर्पित यो कविताको लागि सीता भाउजू सँगै हुनुहुन्छ सीता अर्यालज्यू अब हजुरको सुन्छौँ हामी केही सबैजना नमस्कार म छन्दको सुगन्धको रसास्वादन मात्रै गर्ने हो ममा छन्द कविता लेख्ने ढङ्ग छैन त्यसैले आज म रसास्वादन मात्रै गर्छु नमस्कार अगाडि देखिरहेको छु अघि पनि भनिसकेँ पकुवा न्युगिनीबाट हामीसँग जोडिनु भएको छ गणेश बाबु अधिकारीज्यू गणेश बाबु अधिकारीज्यू हजुरका हामी छन्द कविता सुन्छौँ छन् भने नमस्कार सबैमा आज निकै खुसी पनि लागेको छ हाम्रो अगाडि मेरो पर्दा अगाडि धेरै अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ हामी भर्खरका बच्चा पाइला चाल्दैछौँ हजुरहरूलाई पछ्याउँदैछौँ हेरौँ छन्दमा कहाँसम्म पुगिन्छ मैले धेरै परिचित अनुहार त यहाँ खास हुनुहुन्न के एक दुईजनालाई चाहिँ मैले परिचित छु म पनि परिचित हुन चाहन्छु हाम्रा गोर्खाली श्रष्टाहरूसँग त्यसरी नजिक हुने प्रयासमा छु यति बेला दूरको देशमा छु पप्पा न्युगिनी सायद धेरैलाई त्यति जानकारी छैन होला यो देशको नाम यो अस्ट्रेलिया सँगसँगै जस्तै एउटा टापु छ त्यहाँबाट आज उपस्थित भएको छु धेरै समय लिन्न धेरै अग्रज व्यक्तित्वहरूको सुन्नु छ आज त्यसैले एउटा कविता वाचन गर्न चाहन्छु कविता मन्दाक्रान्त छन्दमा छ शीर्षक मूल्य पक्षण पराए त्यति गाउन त आउँदैन तैपनि प्रयास हो स्वीकार दिनु होला मेरा शब्दहरू साँचो नै हो अगम पिरती देशको यो भलाई को हो तोड्ने अझ गबौसै या कटारी चलाई गोरखाली हो अकमक न हो शत्रु सीमा ढलाई पुर्खाको त्यो रगत नसुकी मूल्य तोक छन् पराई पुर्खाको त्यो रगत नसुकी
मूल्य तोक छन् पराई मेची काली अबिरल बगे स्वाभिमानी बनेर हाम्रो सीमा अटल छ जै हर्न दिन्नौ डटेर बिरेसे होलन गडक नरको मर्न तयारलाई हामी देख्छौ विविध सपना मूल्य तक छन् पराई हामी देख्छौ विविध सपना मूल्य तक छन् पराई के नै गरला कुटिला रिपुले पार्सो काटला ठिकै छ पैतालाको अझ छ भरयो मार्ग ढाटला ठिकै छ पुरा हुन्नन् कथन पुरा ढाल मात्रै लगाई धरती मेरो सकल उसको मूल्य तक छन् पराई धरती मेरो सकल उसको मूल्य तक छन् पराई गर्दै जाऊ कटक बदला भेट होला अवश्य भेट्दैनौ ती सतल मुनिका छन् अनौठा रहस्य दागा धर्छन् अब एव भयो भाग हाम्रै तराई काला पानी लिपु दश गजा मूल्य तक छन् पराई काला पानी लिपु दश गजा मूल्य तक छन् पराई त्रिस्तात मात्यो अनुनय गरे दास सम्झन्छ फेरि एक्का होला दिवस नभनी घुर्छन् रातै जुनेली व्यर्थै गर्छौ दमन यसरी घाउ ठुलै बनाई हाँस्दै मेरो थकित तनको मूल्य तक छन् पराई हाँस्दै मेरो थकित तनको मूल्य तक छन् पराई मूल्य तक छन् पराई धेरै धेरै धन्यवाद सबैलाई सुनिदिनु भयो धन्यवाद गणेशजी यो मन्दाक्रान्त छन्दमा सुन्दर सुन्दर मिठो स्वर कस्तो मिठो सुन्दर कविता हामीले सुन्न पायौँ युवा पुस्तामा यसरी छन्द अरू लहराउँदै जाओस् भन्ने हाम्रो चाहना पनि हो म अब अगाडि देखिरहेको छु मैले सरस्वती यहाँ तलमाथि यो हाइरार्की नमिलेको जस्तो नठानिदिनु होला मैले जसको नाम अगाडि देखाएको छु त्यसरी नै जान्छु म अगाडि देखिरहेको छु कौशिला रिसाललाई कौशिला रिसालज्यूलाई म छन्दमा कुनै रचना छन् भने राखिदिनु म हार्दिक अनुरोध गर्दछु सबै गोर्खाली साहित्यिक मनहरूमा भुवन हरि दाजुलाई धेरै धेरै नमस्कार धेरै दिनमा देखियो अब एकदम छन्दको सिद्ध हस्त हुनुहुन्छ आदरणीय अग्रज हुनुहुन्छ आरोहण महाकाव्यको एउटा स्थान छ उहाँको मैले तिनजना त्यहाँबाट सर्जकहरूसँग चाहिँ मैले कुराकानी गरेँ आरोहण महाकाव्य सम्बन्धित डाक्टर जीवन अधिकारी अनि त्यसपछि श्रीहरि फुयाल दाजु र नारायण निरासीसँग चाहिँ कुराकानी गरेँ दाजुसँग कुराकानी गर्ने मौका मिलेको छैन आज जुममा भेट भयो 10 वर्ष अगाडि होला सायद 10-12-14 वर्ष अगाडि एउटा इन्टरभ्यू लिन गएको थिएँ भुवन हरि दाजुसँग अनि त्यो छन्द सिक्नु पर्यो भन्दा भन्दै 12-14 वर्ष बितिसक्यो कहिल्यै पनि सिकिएन दाजुसँग केही न केही रुचि चाहिँ छ फेरि एउटा गुरुआमा भएको नाताले आउँदैन ज्ञानै छैन भन्न चाहिँ मैले पछाडि हट्न चाहिँ पाउँदिन पढाउँछु पनि हेर्छु पनि र एकदम रुचि लाग्छ र आज त्यही भएर नि म छन्द अब ककसको त्यहाँ तोक्नु भएको थिएन विशेष गरेर सुन्न पाइन्छ नै भनेर म सहभागी यहाँ भएको थिएँ हुन त एउटा दुईवटा टुक्रा होला सुरेन्द्रजीले भनिहाल्नु भयो यसो म हेर्छु एउटा
अझ तयारी गर्नुहुन्छ भने एक दिन पछि गर्नुहुँदा पनि हुन्छ, फेरि कन्टिन्यू गर्न पनि सकिन्छ। ए हुन्छ नि त, छ न त छ, यहाँ म दुईटा टुक्रा मात्रै भन्न पनि सक्छु, यहाँ थुप्रै होला नि, हुन त म एकदम बिरलै रचना गर्छु। हुन्छ हुन्छ, सुनाउनु न। यसो गरौँ न त, अर्को एकजनाले भन्नु होला अनि म ठिक्क पाइराख्छु, पल्टाएर सबै एकै ठाउँमा थियो खोज्नु पर्ने, भन्नु पर्छ भन्ने नै भएन। हुन्छ हुन्छ हुन्छ, हामी अगाडि बढ्छौँ। फेरि पनि आउनुहोस् न। म देखिरहेको छु यहाँ अगाडि गीता बजगाई हुनुहुन्छ, गीताजी अमेरिकाबाटै जोडिनु भएको छ, हामीलाई पहिलोचोटि पनि सुनाउनु भएको थियो एउटा रचना, पक्कै पनि उहाँसँग छन्दको मोह छ जस्तो मलाई लाग्छ। गीताजी हजुरलाई स्वागत छ, यदि रचना छ भने सुनाउन सक्नुहुन्छ। नमस्कार सबैजना दाजुभाइ दिदी बहिनी सरहरू हुनुहुन्छ त्यहाँ, गुरुहरू देखिरहेको छु, सबैजनालाई नमस्कार। राजेन्द्र भाइले हिजो बेलुका मात्रै मलाई खबर गर्नुभएको थियो, अहिले अहिले त यहाँ मेरो 5 बज्न लाग्यो, म त ठक्क बिउज्या रहेछु, यसैको लागि बिउजेको त थिइनँ, बिउजिने कोसिस त गरिरहेको थिएँ, बिउजेछु, यसो हेरेको 4:30 भएको छ अनि उठिहालेँ। ठिक छ, म एउटा छन्दको कविता वाचन गर्छु, म प्रयास गर्छु, त्यति धेरै लेख्ने लेखिरहेको छैन, यस्तै 50-60 जति पुगे होला न, अब चाहिँ अब त्यति भयो होला नि छन्दका कविता। मैले एकदमै रुचि राख्छु, छन्द कवि भन्न म रुचाउँदिनँ, म प्रयास गर्दैछु, बाटो हिँड्दैछु, अब कहाँसम्म पुगिन्छ, अब त्यो हिँड्दै जाँदाखेरि बाटो आफै तय होला। म एउटा कविता सुनाउँछु, अहिले म क्यालिफोर्नियाबाट हो, यहाँहरू सबैलाई एकदमै देखेर खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, माइती काम पुगे जस्तो भइरहेछ। मेरो एउटा कविता छ, यो शिखरणी छन्द छ, शीर्षक परदेश राखेको छु मैले यसलाई, तर परदेश र स्वदेशको सम्मिश्रण छ यसमा, अलिकति तुलनात्मक पनि छ, म यसैलाई पस्किन चाहन्छु हजुरहरूको सामु। शीर्षक चाहिँ परदेश। गरिबीको छोला सँगमा परदेशी जब बने, रसाए छन् आँखा हृदयभरि ज्वालामुखी खाने, न त माटो मेरो श्रम त फरकै देश छ यहाँ, सबै उस्तै हुन्छन् मजुजहरू तिर्सी नमा, सबै उस्तै हुन्छन् मजुजहरू तिमेसी नमा, न त फुर्सद बोल्ने कठिन त उता साँझ खटिने, न त पैसा छुपा सरस फल पैसरिने, यता साह्रो गाह्रो बल जखो त चल्दैछ जीविका, असारे नारे काहल सरिकी असारे नारे काहल सरिकी सारिन्छ पदता, रूढीवादी विश्वास अरुणता कोल्टे हुन गए, चिरा पर्ने छाती दुखित सँग आपत्ति खनिए, स्वयं चल्ने गाडी चकित परदो भित्र मनायो, जता हेर्यो उत्तर कति कहनु स्वर्गहरूको, जता हेर्यो उत्यो कति कहनु स्वर्गहरूको, न त शिक्षा नै जीवन र उपयोगी छ अरूको, सबत के कै देख्ने गति कुणी नगो दुख समनायो, खगोली ज्योतिष नामा सहेर गर छन् ज्ञान बनियो,
उता मेरो माटो विकसित नै देख्छु म कि यो उता मेरो माटो विकसित नै देख्छु म कि यो देख्छु म कि यो नमस्कार धन्यवाद गीताजीलाई यो सुकरणी छन्दको लागि अब म फेरि अगाडि बढ्छु हामी आज विशेष रचना वाचन सुन्छौँ दुई तिनजना कविबाट मैले अगाडि नै अवगत गराइसकेको छु हामीसँग हुनुहुन्छ पुरुषोत्तम आचार्य उहाँको हामी एउटा मात्रै सुन्छौँ एउटा सुनेर पक्कै पनि हुँदैनौँ अब यतिखेर चाहिँ पुरुषोत्तम आचार्यजीको एउटा कविता सुन्छौँ हामी निकै कविता लेख्ने र वाचन शैली उत्तिकै बेजोड वाचन शैली भएका कवि हुनुहुन्छ पुरुषोत्तम आचार्य उहाँको यो मानसिंह विश्वकर्माको घोषणा निकै चर्चित कविता हो हामीले पटक पटक सुनेका छौँ हुन्छ पुरुषोत्तम आचार्य सर यहाँलाई म हार्दिक अनुरोध गर्दछु होइन उहाँ हेटौडाबाट हुनुहुन्छ यहाँहरू सम्पूर्णमा नमस्कार विशेषतः म आभारी छु सुरेन्द्र दाई गोर्खा सिङ्गो गोर्खा परिवारप्रति मलाई हेटौडाबाट अमेरिकासम्म जोडिदिनु भएको छ अमेरिकाका पनि धेरै राज्यहरूमा जोडिदिनु भएको छ नेपालमा मात्रै छैन म धेरैतिर पुगेको छु यहाँहरूसँग यो जुन साहित्यिक साक्षात्कार गर्ने अवसर दिनु हो म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय बुवा नेपाली शास्त्रीय छन्दका अद्भुत शान्त साधक भुवन हरि सर हुनुहुन्छ उहाँलाई हार्दिक नमन गर्न चाहन्छु मैले धेरै म अनिल दाईलाई देखिरहेको छु यता मैले कतिपय नामहरू यहाँ अलिकति मसँग प्रत्यक्ष साक्षात्कार नहुन सक्छ है यहाँ सम्पूर्णमा मैले हार्दिक अभिवादन गरेँ अब सिङ्गो मुलुक मात्र नभएर सिङ्गो वैश्विक परिस्थिति नै यो अलिकति सङ्कटको अवस्थामा छ धेरैले ज्यान गुमाउनु भएको छ धेरैको परिवारमा दुःखद अवस्था छ म यी सम्पूर्ण तमाम परिवारमा समवेदना प्रकट गर्न चाहन्छु जहाँ अप्ठ्यारो छ र धेरै नबोलिकन कविता वाचन गर्ने अनुमति चाहन्छु मलाई अलिक विशेषण चाहिँ अलिक बढी लगाइदिनु भयो विशेषण अलि यो थेग नगाएर हुन्छ क्या कविता सिक्दैछु लेख्दैछु म पनि छन्द कवितामा सिक्दैछु मैले भुवन हरि सरबाट धेरै प्रेरणा माया पाएको छु कविता समसामयिक सुनाउँछु कोरोना शीर्षकको कविता लेखेको छु यो अलिक सान्दर्भिक पनि होला भुवन सर मैले सुरु गरेँ शार्दुल विक्रित छन्दको कविता सीमामा अलपत्र नागरिक कति बेकार हुन्छन् जहाँ ज्यालाहीन स्वदेशका श्रमिक कति बेहाल बन्छन् जहाँ आफ्नै आँसु पिएर मर्छ जनता लाचार यस्तो बनी कोरोना अब के नहो र डरको मर्दैछ देशै भने मर्छन् जो परदेशको कहरको निस्सासिदो रापमा फर्कु छैन स्वदेश मार्ग सहजै राज्यै छ बाधा जहाँ सस्ता दिनकर हुन्छ शासक जहाँ रोमान्समा पौडने कोरोना अब के नहो र डरको मर्दैछ देशै भने पिउँछन् नित्य अभाव मात्र जनता लाचार भई भोकमा पस्छन् दैनिक गर्त भित्र जनता मर्मान्त भई रोगमा ढोका खोल्छ हरेक प्रात मुटु नै चिर्ने जहाँ शोकले कोरोना अब के नहो र डरको मर्दैछ देशै भने भ्रष्टाचार म गर्न दिन्न र स्वयं आफू पनि गर्दिन
भन्दै पस्छ दलालका किचनमा मान्दै नमानी घिन पाखण्डी जब बन्छ नायक जहाँ आदर समागर जने कोरोना अब के नहो र डरको मर्दैछ देशै भने निकलन्छन् मत पत्रबाट धमिरा भिर्दै मुखुण्डो जहाँ चुस्छन् त्यही करबाट राष्ट्र जनता मात्रै निचोर्दै जहाँ ब्वासो बन्द छ गोठ रक्षक जहाँ को खातिरै कुल्चने कोरोना अब के नहो र डरको मर्दैछ देशै भने अन्तिम श्लोक आँखामा अब आँसु हैन दुःखको उम्लन्छ आगो यहाँ आँखामा अब आँसु हैन दुःखको उम्लन्छ आगो यहाँ चम्कन्छन् अब जुन किरी दनदनी झोसेर राको यहाँ फुट्दैछन् अब बाँध आर्त जनको चट्याङ झैगर जने फुट्दैछन् अब बाँध आर्त जनको चट्याङ झैगर जने कोरोना तब मात्र मर्छ समूलै सत्ताभरि टन्कने कोरोना तब मात्र मर्छ समूलै सत्ता चुसी टन्कने सधैँ राम्रो मैले अगाडि नै भनिसकेको थिएँ विशेषण भन्नै पर्दैन हाम्रो पुरुषोत्तमजीको कविता सुनेपछि आफैमा कविता आफैमा कति परिपक्व कति उहाँको वाचन शैली त्यत्तिकै परिपक्व छ हार्दिक धन्यवाद यहाँलाई हामी फेरि पनि यहाँका कविता सुन्छौँ मैले यति अनुरोध गरेँ अब म अगाडि बढ्न चाहन्छु अगाडि मैले देखिरहेको छु नमिता दवाडी हुनुहुन्छ उहाँ न्युजिल्यान्डबाट जोडिनु भएको छ नमिताजी हामी हजुरको कविता सुन्छौँ एउटा नमस्कार सम्पूर्ण आदरणीय प्रियमानहरूमा नमन आम कैबर सिकेल यो अवसर मिलेको छ हजुरसँग भेट्न पाएको छु यहाँ धेरै नै मध्यरात भएको छ सुटुक्क बैठकमा आएको छु त्यसैले यही भिडियोमा नआइकन सुनाउँछु अनुमति मागे मेरो कविता साधुला बिग्रिडे छन्दमा छ छन्दमा त्यति धेरै लेख्ने ढङ्ग पुर्याउँदिनँ तर रहर लाग्छ प्रयास गरेको छु र कविता यसरी सुरु हुन्छ मान्छे हो मनमा लिएर खुकुरे मुस्कानले मार्दछ काटी गर्दन फेरि प्रेम जगमा आफ्नै हुझै पर्दछ खोलाको जलले सकेत धुन त्यो दुर्गन्धि पापी मन के लान्छौ सगमा सहर सधन यो सोचेर फै भन पापीका घरमा रहेर कसले भूस्वर्ग सम्झिन्छ र डाँडामा बलले चढेर किन हो मैदान लम्किन्छ र दारा धस्न सिपालु हेर बहुतै मान्छे कलाकार हो मुठ्याई महत्य लिएर करमा चिन्दैन घर पो सेवा नै धन हो बुझिन नरले आफ्नै गुनासावर लुक्दै नै बस भो ठुलो महलमा आमा मरे के छ र
बेच्यो दुईजनाले थुतेर फरिया संतान अधिकार छ देखाई ममता असभ्यजनको हेराम बेकार छ चुस्दा दुध मिठो बुझेन ममता देख्यो छ मान्छे कहाँ आविष्कार ठुलो गरेर पनि खै के हुन्छ होला यहाँ काखै माथि पिसाब गर्दछ भने मान्छे यही जात हो आमाको गुण खै चिनिन उसले छोड्यो हरि साथ त्यो धन्यवाद प्रयास गरेँ एकदमै भएको रहेनछ गाउनलाई राति भएर पनि होला फेरि प्रयास गरिरहेको भएर पनि होला राम्रो गाउन सकिनु हजुर धन्यवाद यहाँलाई नमिता दवाडी न्युजिल्यान्डबाट जोडिनु भएको थियो उहाँको छन्द कविता सुरेन्द्रजी एकै मिनट प्रिय मित्र प्रकाशजी तपाईँलाई म राम्रो अनुहार देखौँ तपाईँको लाइट अलिकति मिल्या छैन प्लिज प्रकाश चापागाईजी तपाईँको लाइट एन्टी लाइट परेको छ प्लिज जाउँ सुरेन्द्रजी प्रकाशजीले सुन्नु भएन झैँ लायो हजुर होइन म्युट हुनुहुन्छ सुन्नु भएको छ होला हुन्छ हामी अगाडि बढ्छौँ हामी अगाडि बढ्छौँ अब म यहाँहरू समक्ष एकजना अर्को कवि जो मैले अगाडि देखिरहेको छु कविलाई यहाँ बोलाउँछु नारायण प्रसाद पोखरेल हाम्रा गोर्खाली छन्द कवि हुनुहुन्छ निकै प्रखर छन्द कविता सुन्न पाउँछु नारायण सर मैले हजुरलाई अनुरोध गरे म्युट हुनुहुन्छ नारायण सर हजुर हजुर नारायण सर हुन्छ हजुरलाई पहिला अनुरोध गरेँ कविताको लागि सुनिएको छ सर हजुर हजुर सबै सबै आदरणीय जनमा हार्दिक नमन विशेष गरी यस संस्थाका आदरणीय अध्यक्ष मेरा अनन्य मित्र सुरेन्द्र देवकोटा जसले हामीलाई यसरी पटक पटक साहित्यिक माहौलमा स्वागत गरिरहनु भएको छ त्यसै गरी नेपाली साहित्य खण्डका विराट व्यक्तित्व विराट प्रतिभा मेरा दाजु श्रद्धेय श्री भुवनहरि सिग्देल ज्यूमा हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु साथै समस्तमा धेरै कुरा नभनिकन म एउटा केही कविता जस्तो म यहाँहरू समक्ष पस्कन चाहन्छु रितो कसौडी कुरी शीर्षक बाटो बन्द छ अस्पताल घरको दौडानले यो घरी औडाह थपिँदैछ मध्य दिनमा आगो फुकेको शरी आमाको बिडले सिकिस्त शिशुका गाँटी सुके प्यासले आवा शुष्क चले हिमालय जले जस्तै छ अत्यासले हाच्यो आउनुहुन्न हुन्न परजा खोकी रुघाको घर ताते रन्न निधर भन्न रिगटा लाग्ने उसैको काटोस हात कि वा नसा करङका हड्डी टुटोस फोरियो पर्दा दुर्घटना अपर झट बुझी भन्ने कहाँ जोरियो होइन यो भनौ म कसरी यही होइन यो भनौ म कसरी केही नजाने पछि केही हो पनि भन्न सक्छ
छु कसरी केही नजानेपछि जो जान्दैन रहस्य बोल्दछ अरे त्यो फ्याउ दुई गरी बोल्ने राखना कुनै बनी मैसरी बोल्ने राख्दछ चाहना कुनै यहाँ पोख्रे बनी मैसरी चौतर्फी सुन सान शान्त छ सियो खत्रक्क खस्दा पनि ओ हल्ला कति दूरसम्म छ सुन्यौ सच्याङ बज्रियो भने कस्तो मौसम भोगिँदैछ अहिले दैवी नभा आसुरी पत्तो छैन तथापि फुक्दछु बसी बेमौसमी बाँसुरी छैनन् कारण मृत्यु दण्ड सहने गल्ती बिनाको भय यो अन्याय विरुद्ध नालिस दिने देखिन्न न्यायालय निस्कु बाहिर रोग लाग्छ मरिने कुर्दै रहूँ यो धुरी खाना माग्दछ भोकले कति बसौँ रित्तो कसौडी कुरी खाना माग्दछ भोकले कति बसौँ रित्तो कसौडी कुरी नमस्कार धेरै राम्रो धेरै राम्रो नारायणजी धेरै बधाई है यो वर्तमान यो कोरोनाको जुन कहर बिचमा सधैँ सान्दर्भिक यो कविता नारायण सरबाट हामीले सुन्यौँ उहाँका थुप्रै रचनाहरू हामीले सुन्दै आएका छौँ निकै सुन्दर रचना शिल्प उहाँमा छ अब म अगाडि कौशिला रिसालजीलाई म तयार हुनुहुन्छ भने केही रचना राखिदिनु मैले अनुरोध गरेँ एउटा दुईटा टुक्रा मात्रै सुनाउँछु कोसिस गरेर राखेको छु विभिन्न छन्दमा अलिअलि अलिअलि लेखेको हुन्छु प्र्याक्टिस छैन शीर्षक आफ्नो यो धरती उम्रेको बाली रोपेरै हो हुर्केको माया पोखेरै हो यी गोर्खालीका छाती आँटी गाथा मेची कालीका खाँटी बैरी सीमामा आई लागे नेपाली छोरा छोरी जागे आमाको माया बोकी फर्की रक्षा गर्नु आफ्नो यो धरती यो मैले रूपमाली छन्दमा कोसिस गरेका थिएँ भुवन हरि दाजुको कविताहरू पनि हेर्दै जाने क्रममा यही दुईवटा टुक्रा मात्रै राखेँ मैले अनुष्टुप छन्दमा अलि धेरै लेख्छु अनि भुजङ्ग प्रायतमा लेख्छु म धन्यवाद हस् धन्यवाद कौशल्यजीलाई यो कविताका लागि अब राजु दाई हजुर तयार हुनुभयो दाईको चाहिँ अस्ति म त आज एकदम श्रोता मात्रै हो मलाई त्यो लेख्न नआउने त्यो छन्दको कविताहरू म एकदम मिठो गरेर सुनिरहेको छु अस्ति चाहिँ जीवनमा एउटै फेरि एउटा छन्द कविता भन्नुहुन्छ कि भन्ने लाग्यो होइन छैन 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 मैले जिन्दगीमा कहिले लेख्न सकिनँ उहाँहरू सबैलाई मेरो नमन छ मैले नसकेका कुरो उहाँहरूले गर्नुभएर उहाँहरू मलाई पर्वत जस्तै लागिरहेछ सबै पर्वतमा मेरो एकदम सिर्नु आएर ढोक छ हेलो राजु भाइ धन्यवाद राजु दाजु नमस्कार है सबैलाई जो जस्तो मलाई लाग्छ केही समीक्षात्मक रूपमा उहाँका कुरा हामी पछाडि सुन्छौँ जस्तो लाग्छ ठिक छ अगाडि बढौँ अगाडि बढौँ हस् अब म अगाडि हाम्रा विशेष अतिथिको रूपमा हामीसँग रहनुभएका चितवनबाट जोडिनु भएका स्रष्टा आदरणीय स्रष्टा प्रकाश चापागाई सरलाई म हार्दिक अनुरोध गर्छु प्रकाश सर अनम्युट गरेर बोल्नु होला प्रकाश सर प्रकाश सर नमस्कार तर कोठामा बत्ती छैन तपाईँको आन्टी उल्टो परिरहेछ मैले पनि भने प्रकाशजीलाई हजुर म्युट छ प्रकाश सर अनम्युट गरेर
फेरि म्युट भइसक्यो आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेरा अभिभावक हुन रुचाउँछु म भुवन भाइ नमन गरे र मलाई आज धेरै खुसी लागिरहेको छ मैले राजनगर सभा देखिरहेको छु उहाँसँग केही समय सँगै बसेर काम पनि गरेँ मैले लाइब्रेरीमा विजेन्द्र क्याम्पसमा हुँदाखेरि राजेन्द्र सर नमन र सुरेन्द्र सरले जुन यत्रो एउटा कार्यक्रम सल्लाह राख्नुमा चाहिँ धेरै आभारी छु धेरै खुसी छु हार्दिक हार्दिक धन्यवाद सुरेन्द्र सरलाई र यहाँ उपस्थित हुने अरू सबै कविहरूलाई हार्दिक नमन अब लामो भूमिका पनि नभए जस्तो लाग्यो किनभने थुप्रै स्रष्टाहरू हुनुहोला मैले एउटा कविता आज लिएर आएको छु यो कविताको शीर्षक चाहिँ रन्दा लगाएर बाँकी चाहिँ कविताबाट लिएँ है त आतंकको राज चलाउनेले गरिबको बास जलाउनेले आतंकको राज चलाउनेले गरिबको बास जलाउनेले यो न्यायको मन्दिर भित्र आऊ भन्दै छै टुङ गलाउनेले बेमौसमी ताल बजाउनेले आकाशमा बाज उडाउनेले बेमौसमी ताल बजाउनेले आकाशमा बाज उडाउनेले म शान्तिको द्योतक हुँ सबै हुँ भन्दै हिँड्यो लाज पचाउनेले ढाँटेन यो देश चलाउनेले यो देश पाताल पुर्याउनेले झाँटेर यो देश चलाउनेले यो देश पाताल पुर्याउनेले समृद्धिको ठान पुगिरहेछ इन्साफ नै साफ बनाउनेले समृद्धिको ठान पुगिरहेछ इन्साफ नै साफ बनाउनेले दुर्गन्धको खार रुचाउनेले सुबासको आशा टुटाउनेले दुर्गन्धको खार रुचाउनेले सुबासको आशा टुटाउनेले बनाउने भन्छ सफा समाज सधैँ धुलो मात्र उडाउनेले धुलो बटाएर चपाउनेले टुक्का निकालेर हँसाउनेले जिउरो बटारेर चपाउनेले टुक्का निकालेर हँसाउनेले गम्भीरताको उपहास गर्छ आदर्शको साथ गिराउनेले आपस्तमा बैर बढाउनेले विश्वासमा सङ्कट ल्याउनेले आपस्तमा बैर बढाउनेले विश्वासमा सङ्कट ल्याउनेले सद्भावको मन्त्र पुगेर हिँड्छ गन्तव्यको मार्ग तुहाउनेले अन्तिममा मारी मुसा सिंह भनेर धाक घाँटी फुलाएर कराउनेले रोगी चापै परदेशलाई रन्दा लगाएर सजाउनेले रोगी चापै परदेशलाई रन्दा लगाएर सजाउनेले रन्दा लगाए मिठो प्रकाशजी बधाई धन्यवाद धन्यवाद यो सुन्दर सृजनाको लागि प्रकाश चापागाई सर यद्यपि साउन्ड समस्या आयो हजुरको अलि क्लियर चाहिँ आएन बिचमा स्क्रेच जस्तो सायद यो नेटमा पनि हजुरको माइक आउन सक्छ या चाहिँ हजुरको फ्यानले गर्दा पनि हो कि जस्तो पनि लाग्छ फ्यान हो यदि भने अलिकति बिचमा साउन्ड चाहिँ अलिक भयो यद्यपि सुन्दर कविता थियो हुन्छ म अगाडि बढ्न चाहेँ अनिल श्रेष्ठ सरलाई मैले देखिरहेको छु अनिल सर केही छ यहाँसँग भने हामी सुन्छौँ अनिल सर तपाईँलाई मेरो नमस्कार सुन्नु भएको छ सुरेन्द्र सर हजुर हजुर
मेरो चाहिँ केही छैन, अब आज छन्द विशेष कार्यक्रम कविताको कार्यक्रममा हुनाले म एकदम रस लिएर सुनिरहेका छु, म चाहिँ श्रोता आज हस् हस् धन्यवाद। अनि अनिल श्रेष्ठजी कहाँबाट होला? अनिलजी म आबुखरी नि सर तनहुँको। हुन्छ म अगाडि बढ्छु। मैले यहाँ देखिरहेको छु सूर्य छेत्री दाई हुनुहुन्छ पोखराबाट। सूर्य दाई हजुरको सिर्जना छ भने हामी सुन्छौँ। धन्यवाद सुरेन्द्र भाइ, म आज मात्रै श्रोताको रूपमा उपस्थित भएको छु। मेरो अन्य विधा यो कवितामा अलिक मेरो ढङ्ग छैन, म लेखहरू त लेख्छु निरन्तर रूपमा। म आज यति मात्रै भने सम्पूर्णलाई नमस्कार टक्राउँदै म आज श्रोताको रूपमा रहेको निवेदन गरेँ। हस् धन्यवाद यहाँलाई। अब लगभग हामी एक चरण चाहिँ सक्यौँ कि जस्तो पनि लाग्छ। सुजन नेउपाने पत्रकार पनि हुनुहुन्छ। सुजनजी हजुरको केही रचना छ त्यस्तो? सुजनजी सर, मेरो चाहिँ खास त्यस्तो छन्दमा केही छैन। म आज सुनिरहेको छु तपाईँहरूको, एकदमै राम्रो कार्यक्रम छ। हाम्रो यो कार्यक्रमलाई मैले एकदम मनैदेखि सुन्न चाहेको कार्यक्रम, पोस्ट देख्ने बित्तिकै चाहिँ यो लिङ्क कसरी पुग्न सकिएला त्यहाँ भनेर तपाईँसँग समन्वय गरेर म यहाँ आइपुगेको, एकदम म सुनिरहेको छु सर। धन्यवाद धन्यवाद यहाँलाई। अब हामी अगाडि बढ्छौँ। मैले देखिरहेको छु एक चरण चाहिँ सक्यौँ जस्तो लाग्यो, केही छुटिसक्नु भएको छ। यहाँ नयाँ आउनुभएका वरुण ढकाल लगायतकोलाई देख्दै थिएँ। अब हामी आदरणीय भुवन हरि सिद्धेलज्यूकै रचना सुन्छौँ। उहाँका रचना जति सुने पनि धित नमर्ने खालकै हुन्छन्, सुनिरहँ लाग्ने खालका हुन्छन्। भुवन हरि सर, सुरेन्द्रजी अब कतिपय साथी उपस्थित हुनुहुन्छ, छन्दमा छैन भने पनि उहाँहरूको स्वछन्दको कविता पनि सुनौ है हाम्रो सिद्धेल सरपछि उपस्थित साथीको चाहिँ विशेष भन्यौँ, त्यसकारण यो पहिलो चरणमा हामी छन्द विशेष नै गरौँ। ए हस् ठिक छ ठिक छ। हस् सुरेन्द्र सर नमस्कार। मैले अलिकति टाइम मागेका पनि थिएँ, मलाई त्यो तलको हरियो बटन सेयर थिप्दिनु होला। म साथीहरूसँग अलिकति कविताको कुरा गर्छु, अलिकति छन्दका पनि कुरा गर्छु। छन्द यहाँ आज हामीले अधिकांश कविता शार्दुलमा सुन्यौँ, मन्दाक्रान्तामा सुन्यौँ, शिखरिणी सुन्यौँ, उपजाति पनि सुन्यौँ, र सुन्यौँ रूपामाली पनि, कौशिला म्यामको रूपामाली पनि सुन्यौँ। रूपामाली भनेको दुई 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 तिन गरेर लेख्नुपर्छ म्याम, अनि त्यो वाचन बिग्रेको कारणले के छन्द भन्नुभयो होला भनेर म धेरै बेर अलिकति अलमल लिएँ। त्यो चाहिँ कस्तो हुन्छ, हामी छैनौँ काला पानीमा, सादै छैनन् नाला पानीमा, यसरी जान्छ त्यो। नौवटा अक्षरमा लेखिन्छ र तिनै नौवटा अक्षर दीर्घ राखिदिनुहोस्, तिन गर्नुहोस्। अरूले पनि अरू साथीहरूले पनि अभ्यास गर्नुहोस्। हेर्नुहोस् यहाँ अघि पनि धेरै मन्तव्यहरूमा आयो, छन्द पनि एउटा अभ्यास हो, साधना हो, त्यसै चाहिँ यो जानिँदैन। अब म अलिकति कुरो र कविता पनि भन्छु। अब म पनि कुरो लेख्छु, कविता खोज्छु, तर कविता बन्न चाहिँ गाह्रै विषय हो त्यो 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 त बियोन्ड भन्छु म राजेन्द्र सर, म त्यो बियोन्ड एउटा क्षितिज हो। त्यो क्षितिजको बाटोमा हामी सबै अग्रसर छौँ र त्यो प्राप्तिको लागि दौडिराखेका छौँ, लिगलिगको दौड जस्तो। म यसरी कवितालाई परिभाषित गर्छु र यहाँहरूसँग म एउटा कुरा चाहिँ मेरो आफ्नो अनुभव सेयर गर्छु आज, किनभने यति धेरै छन्दका प्रेमी साथीहरू र यहाँ अनिल श्रेष्ठ लगायत हाम्रो डाक्टर साहब राजु बाबु सरले श्रोतामा बस्छु छन्द छैन भन्नुभयो। अर्को एकजना पत्रकार बन्धु सुजन बाबुले पनि आज छन्द छैन म श्रोता मात्रै भन्नुभयो। र सबभन्दा पहिला
छन्द लेख्नेलाई कुरो लेख्ने हो साथीहरू। पहिले कुरो लेख्ने हो, कुरो लेखिसके पछाडि कविता त भर्ने हो, त्यो त अर्कै अर्को पाटो भयो। त्यो कुरो मात्रै लेखे पनि छन्द हुन्छ, कुरो मात्रै लेखे पनि शुद्ध भाषामा शुद्ध लय लेखे पनि त्यो एउटा चाहिँ नि छन्द बन्छ। अब तर एउटा कुरा चाहिँ के हो त भने छन्दलाई गाह्रो भयो भन्ने साथीहरूको लागि मैले एउटा सजिलो कुरो यहाँ अलिकति प्रस्तुत गर्छु। एउटा वाक्यांश पदावलीलाई म यहाँ सेयर गर्छु साथीहरू। सुरेन्द्र सर यो गतिलो आएको छैन किन हो? राम्रो सुन्यो त सर यहाँ त ए हो यो मेरो स्क्रिन सेयर आयो अब मेरो फोटो आएन होला तर म एउटा सहज कुरा गर्छु। छन्दका ह्रस्व दीर्घका अक्षर म भन्दिनँ यो कुन ह्रस्व हो कुन दीर्घ हो त्यो सरहरूलाई साथीहरूलाई सबैलाई थाहा छन्द लेख्नेहरूलाई त्यो कुरो म भन्दिनँ। म एउटा पदावली मात्रै भन्छु, म गण जान्दिनँ, म गण भन्नुभयो भने पनि म सक्दिनँ र गण सूत्रमा म जाँदा पनि जान्न, म अहिलेसम्म गएको पनि छैन। यगण मगण तगण रगण के हुन्छ त्यो चाहिँ पढ्ने विषय हो भन्छु म, लेख्ने विषय होइन। अब यहाँ साथीहरूलाई म के भन्छु भने एउटा पद्य एउटा पदावली मैले बनाएको छु हर्षले बाँच्न पाऊँ। यो पदावली अघि एकजना म्यामले सायद उहाँ छैन नि मन्दाक्रान्त सुनाउनुभयो, मन्दाक्रान्त अघि बाबुले सुनाउनुभयो, गणेश बाबुले मन्दाक्रान्त छन्दमा एउटा कविता सुनाउनु भयो र यो चाहिँ त्यो कविता पनि निर्दोष थियो है साथी। तपाईँ अभ्यास गर्नुहोस्, तपाईँको म देख्छु साधनामा अलिकति गर्नुभयो भने। र यो हर्षले बाँच्न पाऊँ भन्ने पदावली तपाईँको कविताको अन्तिम पाउ पनि हो, तपाईँ यसो हेर्नुहोस्। अब यहाँ गण नघोकिकन गण सूत्र नजानिकन कसरी लेख्ने होला त भन्ने कुरो चाहिँ म अलिकति गर्छु। चारवटा अक्षर दीर्घ लेखिदिउँ म शालिनी, एघार अक्षरको छन्दमा अलिकति साथीहरूलाई यो यो भावना सेयर गर्न चाहन्छु। शालिनी छन्द मलाई लेख्नु पर्यो, त्यसमा एघारवटा अक्षर हुँदो रहेछ भनेपछि अगाडिपट्टि चारवटा अक्षर दीर्घ हुँदो रहेछ, यति मात्रै राख्नुहोस् छन्द अहिले गण नपढ्नुहोस्। म साथीहरूलाई सल्लाह दिन्छु, फेरि हराइन्छ त्यहाँ। आमा तिम्रो मैले लेखेँ चारवटा अक्षर। अब यहाँ तपाईँहरू जेठा मामा लेखे नि भयो, जेठा बाबा लेखे नि भयो, कान्छा बाबा भने नि भयो, कान्छा काका भने नि भयो। चारवटा अक्षर हामीलाई के चाहिएको? दीर्घ चाहिएको। कान्छा बाबा हेर्नुहोस् है, कान्छा बाबा त्यहाँ रोकिनु पर्छ यति भन्ने ठाउँ हुन्छ, त्यहाँ मैले कमाले छुट्याइदिएको पनि छु। आमा तिम्रो प्रेमको काख पाहुँ, यो शालिनी छन्द हो है, एघार अक्षरमा लेखिन्छ। प्रेमको काख पाहुँ लिएर हर्षले बाँच्न पाहुँ पदावली मैले धेरैवटा छन्दमा प्रयोग गरेर यहाँहरूमा म सजिलो होस् यो कट एन्ड पेस्टबाट छैन नि सुरेन्द्र सरलाई पनि म अनुरोध गर्छु, उहाँ पनि यसमा अभ्यास गरिरहनु भएको छ भित्रभित्र मलाई थाहा छ। आमा तिम्रो प्रेमको काख पाहुँ, हाँसी हाँसी चौरमा खेल्न जाउँ, मैले यसमा कुरो मात्रै गरेको छु है, यसमा कविता छैन। मैलो धैलो वस्त्र कहिल्यै नलाउँ, यो माटोमा हर्षले बाँच्न पाहुँ, केही पनि गण नभनिकन अगाडि चारवटा अक्षर दीर्घ राखेर पछाडिपट्टि हर्षले बाँच्न पाऊ भन्ने पदावली जोडेर मैले एउटा पद्य बनाएँ। अब यसमा हजुरहरूले आमा तिम्रो जे राख्नुहोस् है, सङ्ग्यो पानी पनि राख्न सकियो है, कौशिला म्यामलाई नि भने मैले कुरा सङ्ग्लो पानी चार अक्षर दीर्घ चाहिने न हो होइन, माखा भन्के पनि लेख्न सकियो है हामीले। अब भनेपछि पछाडिको चाहिँ पद्यको त्यो पदावली छ प्रेमको काख पाऊँ भन्ने पदावली, यो चाहिँ म धेरैवटा छन्दमा ट्याक ट्याक यो काटर लगेर टाँस्छु यहाँ हजुरको अगाडि, म यो त्यो चाहिँ प्रस्तुत गर्न खोजेको हुँ आज। अब यो त एघार अक्षरको छन्द भयो, मलाई बाह्र अक्षरको छन्द लेख्नु पर्यो, मैले
कल्पना गरे 12 अक्षरको लेख्छु नि त 12 अक्षरमा के हुन्छ त यो हर्षले बाँच्न पाऊ पदावली जोडिने अब 12 अक्षरको छन्द के हो भन्दा खोज्दाखेरि त्यो वैष्णोदेवी छन्द रहेछ त्यसको नाम वैष्णोदेवी रहेछ त्यसमा 12 अक्षर हुँदो रहेछ मैले के गरी चलाखे भने चलाखी गर्छ त्यो कविले काटेर टाख दिन्छ आमा तिम्रो लेखेका थिए शालिनीको अगाडि आमा तिम्रो नै गर्ने मैले अरू के पनि गरेन अथवा आमा तिम्रो त्यो गरे नि भो एउटा अक्षर दीर्घ चाहियो पाँचवटा अक्षर दीर्घ चाहियो वैष्णोदेवी छन्द बनिएको केही पनि गर्नु पर्दैन शालिनीको पछाडिको पाउ जो कमादेखि पछाडिका पाउहरू छन् लगेर त्यसमा जोड दिनुहोस् त्यो वैष्णोदेवी छन्द बन्छ केही केही अरू अक्कल लगाउनु पर्दैन अगाडिका चारा अक्षरमा एउटा दीर्घ अक्षर थप दिउँ आमा तिम्रो नै प्रेमको काख पाहुँ हाँसी हाँसी यही चौरमा खेल्न जाउँ मैलो फोहोरी वस्त्र कहिले नलाउँ आफ्नो माटोमै हर्षले बाँच्न पाहुँ के पनि गरिनँ मैले के पनि गरिनँ मैले चारा दीर्घ अगाडि हुन्थ्यो भने एउटा थपेर पाँचवटा गर्ने छन्दै अर्को बन्यो छन्दै अर्को बन्यो यो चाहिँ नि गर्न नसिकिकन अरू दुःख नगरिकन गर्ने एउटा साधना हो कविले अलिकति काटेर टाँसौँ कैँचीले काटौँ टाँसौँ के पनि गरेर तर एउटा अक्षर थपौँ कि एउटा अक्षर सिकौँ यो दुईटा छन्दमा मैले हर्षले बाँच्न पाउ प्रयोग गर्ने एउटै पदावली अब 14 अक्षरीमा पनि यसो मिल्दो रहेछ यो त 14 अक्षरीको एउटा नन्दीमुखी छन्द हुँदो रहेछ 14 अक्षरमा त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा हिम शिखर खुले हिम शिखर खुले यो अगाडिपट्टि छवटा ह्रस्व हुँदो रहेछ एउटा दीर्घ हुँदो रहेछ अघि शिखरिणी वाचन गर्ने मामले सुरुको र अन्त्यको असाध्यै मिलाउनु भएको थियो बिचमा चाहिँ यही यही अक्षर गिन्तीमा बिग्रिया थियो मामले अलिकति ध्यान दिएर हेर्नुहोस् त्यहाँ अक्षर गिन्ती बिग्रेको कारणले वाचनमा अवरोध भएको थियो अब हिम शिखर खुले मैले छोड्दै है माथिको चाडा अक्षर दीर्घ छोड्दै अब म खालि हर्षले बाँच्न पाउमा पुछर समातेर हिँडिरहेको छु त्यो हलो चाहिँ मैले छोडेकै छैन त्यो अनौ अब नन्दीमुखीमा मलाई अभ्यास गर्नु मन लाग्यो नि त म के गर्ने त भन्दा हिम शिखर खुले यतिवटा मैले अक्षर जोडेँ त्यहाँ छवटा अक्षर चाहिँ मैले के गरेछु ह्रस्व लेखिछु र एउटा दीर्घ लेखिछु हिम शिखर खुले मृग हरिणसँगै वन कुसुम फुले प्रकृति कृति पढी यी सबैमा मैले छवटा अक्षर चाहिँ ह्रस्व लेखेँ अन्तिम अक्षर एकवटा दीर्घ राखेँ यो कुनै पनि शब्दमा जोड्न सकियो अब हेर्नुहोस् त्यो माथिको पदावली झन् हर्षले बाँच्न पाऊ प्रेमको काख पाऊ नन्दीमुखीमा ल्याएर हेर्नु त हिम शिखर खुले मस्तले हेरी नजाऊ मृग हरिणसँगै रौसिँदै खेल्न पाऊ वन कुसुम फुले दृश्य हेरी रमाऊ प्रकृति कृति पढी हर्षले बाँच्न पाऊ लौ केही पनि गरेको छैन त्यो पछाडिको त मैले ल्याएर ट्याक ट्याक्टिङ राखेको छु अगाडिपट्टि अलिकति खेल खेलेको छु के खेल भने त्यो रसै रस्व राखेर एउटा दीर्घ राख्ने खेल अलिकति अभ्यास गरौँ यो यो साथीहरूलाई सहज होस् भन्नको लागि मैले यो सेयर मात्रै गरे हो है म जान्ने भएर यो सिकाएको चाहिँ होइन अलि सजिलोसँग कसरी चाहिँ जाने त छन्दमा सबैले छन्दलाई गाह्रो भन्न थाले भन्छन् भनेदेखि मैले अनिल सरलाई पनि मैले अनुरोध गरेँ अर्को पटकको कार्यक्रम जब यहाँहरूले गर्नुहुन्छ त्यो बेलामा यो कट पेस्ट चाहिँ नि अनिल सरले पनि गुनगुनाउनु हुनेछ म आशावादी छु अब मालिनी छन्द हुन्छ एक अक्षर बढी छ यो नन्दीमुखी भन्दा मालिनी छन्द एक अक्षर मात्रै बढी छ के होला त हिम शिखर ठ्याक्कै नन्दीमुखीको अगाडि छ खुलेको ठाउँमा खुलेका छ त्यति हो फरक हेर्नुहोस् है
हिम शिखर खुलेका दुईटा अझ दीर्घ राख्दी छु मैले केही गरेको छैन। अब फेरि मालिनीको वाचन त अर्कै हुन्छ। कौशिलामा यो हजुरको कुन कार्यक्रममा मैले मालिनी छन्द वाचन पनि गरेँ जस्तो लाग्छ। यहाँले बोलाउनु भएको कार्यक्रममा अब यो मालिनी छन्द वाचन कसरी हो त? अब पुरुषोत्तमको अगाडि त केही लाग्दैन मलाई, उसको उसले त घुसुक्कै पारिदिइहाल्छन्। हिम शिखर खुलेका, यो अलि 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 अर्कै लयात्मकमा जान्छ। एउटा अक्षर थपिँदाखेरि त्यो नन्दीमुखीको भन्दा लय नै फरक हुन्छ। यो छन्दको चमत्कार चाहिँ यही हो। हिम शिखर खुलेका मस्तले हेरी नजाऊ, बिगर हरिण डुलेका चौमा खेल पाऊ। लौ यस्तो भन रहेछ यता, एउटा अक्षर थप्यो है दीर्घ, केही कुरा छैन। नन्दीमुखी लेख्नुभयो भने एउटा दीर्घ लेखौँ, मालिनी लेख्नुभयो भने दुईटा अक्षर दीर्घ थप्दिउँ। मृग हरिण डुलेका सौरमा खेल्न पाऊ, वन कुसुमा फुलेछन् पुष्प गुच्छा समाऊ। मैले अक्षर देखिनँ, त्यहाँ केही होला, यहाँ छोपिएको छ हजुरहरूको फोटोले। वन कुसुमा फुलेछन् पुष्प गुच्छा सजाऊ, हेर्नुहोस् है जे गरे नि भयो, पुष्प गुच्छा सजाऊ, पुष्प गुच्छा उठाऊ, पुष्प गुच्छा बनाऊ। अब ठ्याक्कै तिनवटा अक्षर त हो नि, जे राखे पनि भएकै छ। प्रकृतिसँग रमाही हर्षले बाँच्न पाऊ। लौ यो मैले मालिनी बनाइदिएँ, त्यो हर्षले बात त पाऊ, मैले छोड्दै छोड्दिनँ। मैले कहाँसम्म जान सक्दो रहेछु त भनेर कविहरूसँग यो मैले भावना सार्दैछु। अब म पन्ध्र अक्षर छोडेँ, अब लामो कुरो गरेन त यहाँ समय धेरै जान्छ सुरेन्द्र सर। मैले यो पन्ध्र अक्षरको छन्द छोडेँ, अर्को रहेछ चित्रा भन्ने छन्द रहेछ पन्ध्रै अक्षर। लाग्यो त्यो कविताको उदाहरण चाहिँ होइन, यो सजिलोसँग के कुनै कुनै व्याकरण पढ्नु पर्दैन, एउटा अक्षर थप्ने एउटा अक्षर काट्ने, बस छन्द नयाँ बनाउँदै जाने। अब पुरुषोत्तम सर मैले पन्ध्र अक्षरको पनि भेटाएँ, हर्षले बात त पाऊ, त्यहाँ पनि ट्याकै जोडिएको रहेछ। मलाई यो दुई लाइन चाहिँ गुनगुनाउन मन लाग्यो है, मालिनी हो हजुर। मलाई अलिकति त्यो अलि माथि गयो, यसलाई अलि तल। मैले चाहिँ यसलाई अलि यसरी गर्छु है, मलाई लोभ लाग्यो क्या यो श्लोक चाहिँ। ठिक छ। हिम शिखर खुलेका मस्तले हेर्न जाऊ, मृग हरिण डुलेका चौरमा खेल्न पाऊ, वन कुसुम फुलेछन् पुष्प गुच्छा लगाई, के छ यहाँ मैले देखिन, वन कुसुम फुलेछन् पुष्प गुच्छा लगाऊ, प्रकृतिसँग रमाई हर्षले बाँच्न पाऊ। भयो लय फरक फरक हुन्छ पुरुषोत्तम बाबु, हस्मत अलिकति अलिक छिटो गाएँ, यो मैले दस बाह्रवटा एकैचोटि हर्षले बात त पाऊँ सक्दिन्छु भनेर लागेकै हुँ। अब यो चित्रा भन्ने पन्ध्र अक्षरमै लेखेको रहेछ फेरि, तर हर्षले बाँच्न पाऊँ त्यहाँ छोडेको छैन है, हेर्नुहोस् चित्रा रहेछ। यहाँ खतरनाक कुरो के रहेछ भने, हावा लागि कालो मुस्लो, अघि चाहिँ उहाँले रूपामाली एउटा भन्नुभएको थियो, नौ अक्षरको त्यो हुन्थ्यो, यहाँ त आठ अक्षर दीर्घ आयो। अगाडिपट्टि आठवटा अक्षर दीर्घ राखिदिनुहोस् लु, जा जेठा मामा कान्छा मामा मेघ चम्केर आयो, मेरी आमा जेठा बाबा मेघ चम्केर आयो, पछाडिको त उयो के पनि फरक छैन। हावा लागि कालो मुस्लो मेघ चम्केर आयो, खै अस्ताए घामै छैनन् रात जस्तो बनायो,
दौड़ी दौड़ी छाप्रो खोजू ओत लागी रमाहू आगो बालू तातो पारू हर्षले बाँच्न पाऊ। मैले शब्द मात्रै जोडे आइसक्यो अरू केही पनि होइन। जे होस् अगाडिपट्टि आठवटा अक्षर दीर्घ भरिदिनुहोस् र पछाडिपट्टि चाहिँ हर्षले बाँच्न पाऊ राख्दै जानुहोस् पदावली त्यो अनुसारको चित्रा नाम गरेको छन्द बन्दो रहेछ पन्ध्र अक्षरको। अब यो चाहिँ मालिनीसँग मिल्यो मिल्न चाहिँ अगाडिपट्टिको चाहिँ भस्मासुरै भयो सबै दीर्घ रहेछ उसमा सबै ह्रस्व र दुईटा दीर्घ थियो त्यति मात्रै खेल्नु पर्यो कविले। अब हेर्नुहोस् मन्दाक्रान्त अघि बाबुले सुनाउनु भएको मन्दाक्रान्त सम्झेँ मैले। अब यो चाहिँ हामी केटाकेटीमा बा आमाले पुरेदुबाले वाचन गरे सुन्या भए शान्ताकारम भुजग शयनम पद्मनाभम सूर्यसम यो लय हामी सुन्थ्यौँ बाजेबाट। अब यसमा केही गर्नु नपर्ने छ साथीहरू यसमा हामी केही गर्दैनौँ। साना नानी भन्नु र माथिको वैष्णदेवी छन्दको जेठी आमा भन्नु एउटै हो। चार अक्षर दीर्घ चाहिन्छ मन्दाक्रान्तमा अगाडि। साना नानी भाका फेरी कोही नाचुन् हाँसी हाँसी यति चारवटा अक्षर त हामीले माथिको शालिनीमै राखिसकेका छौँ भनेदेखि हामीलाई त्यो प्रयोग गर्न गाह्रो होइन। अब यसको भुँडी चाहिँ अलिकति विचार गरिदिउँ भने भुँडी भन्छु म यसलाई वरिपरि बसुन चाहिँ मैले भुँडी राखेको छु यसमा वरिपरि ब पाँचवटा अक्षर रस्व छ माथिबाटको छन्दमा छवटा अक्षर रस्व गरेर प्रयोग गरेका थियौँ र अन्तिममा एउटा अक्षर दीर्घ छ बसुन गरेर स्वलाई दीर्घ पारिएको छ। साना नानी वरिपरि बसुन् गीत एउटा म गाउँ के छ यहाँ मैले त्यो अक्षर देखेर छैन मैले त्यत्तिकै लय मिलाएँ। भाका फेरी मधुर मुरली सुन्दछन् ती सुनाऊ कोही नाचुन् छम छम गरी नृत्य हेरी रमाऊ हाँसी हाँसी सुख दुख भुली हर्षले बाँच्न पाऊ। त्यो पछाडि त उही पुछर हो त्यही जोडेको जोडै छ। अब मन्दाक्रान्त लेख्न झन् कति सजिलो रहेछ भने शालिनी ठ्याक्कै हो। अब हेर्नुहोस् है हाँसी हाँसी हर्षले बाँच्न पाऊ मात्रै लेख्यो भने शालिनी भयो सुख दुःख भुली भनि थप्यो भने मन्दाक्रान्त भयो। त्यो भुँडी मात्रै फरक छ यसमा मन्दाक्रान्तमा अरू के पनि फरक छैन। जबकि यो मन्दाक्रान्त सत्र अक्षरमा लेखिँदो रहेछ अघिको शालिनी चाहिँ नि एघार अक्षरमा लेखिँदो रहेछ फरक यति हो। अब यो वरिपरि बसुन झिक्दैऊ शालिनी हो त्यही छ नि वरिपरि भुँडीमा हालिदेऊ भुँडी भन्छु म पेटमा हालिदेऊ यो चाहिँ मन्दाक्रान्त भयो। यो खालि काट्ने र टाख्ने चमत्कार भन्दा अरू छैन यसको गण के हो भनेर अहिले नसोचौँ नसोधौँ पनि। अब त्यसले फेरि लामो समय लिन्छ र हामीलाई भ्रममा पुर्याउँछ लेखनलाई भ्रममा पुग्छ र कविले चाहिँ त्यो गण लेखेर कविता नलेखौँ भन्ने म आग्रह नै गर्छु। सहज लेखौँ त्यो लय समातौँ ट्याक्कै मिल्छ केही गर्नु पर्दैन। अब मन्दाक्रान्त पछाडि एउटा अचम्मको छन्द आउँछ कुसुमित लता बेलिता अठार अक्षर हुँदो रहेछ कुस। अब यो अलिकति अप्ठ्यारो पनि छ कहिले नसुनिया जस्तो पनि लाग्ला हजुरहरूलाई। यो कुसुमित लता बेलिता यो नाम मात्रै अप्ठ्यारो हो। यो यो यसको भित्री भाग हेर्नु भने के पनि मन्दाक्रान्तभन्दा फरकै छैन। डाँडा ढाके मात्रै लेख्नुभयो भने मन्दाक्रान्त भइहाल्यो चाडा अक्षर दीर्घ चाहिने हो। अब ढाके रै गरिदिनुभयो त्यति हो फरक एउटा अक्षर दीर्घ थपिदिनुभयो। अघि हामीले वैष्णदेवीमा राखेका थियौँ नि त्यही वैष्णदेवीको चाहिँ स्वाटै काटेर यहाँ ल्याएर टाँदिनुहोस् अरू केही गर्नै परेन मन्दाक्रान्तै हो यो। अरू जम्मै यसको भुँडी पनि मन्दाक्रान्त अनि पुच्छर पनि मन्दाक्रान्त टाउकोमा एक अक्षर दीर्घ राख्यो र कुसुमित लता बेलिता बनायो यो अब छन्द शास्त्रीले बनाएछन् यस्तो छन्द। अब यो कुसुमित लता बेलिता नाम त असाध्यै अप्ठ्यारो भइकन पनि सुन्दर हो। कुसुमित लता बास्ना आउने लहराले बेरिएकी असाध्य सौन्दर्य प्रधान नाम छ कुसुमित लता बेलिता।
अब डाँडा ढाकेरै पढ्नु पर्यो यो वैष्णोदेवी पढाइजी पढ्नु पर्यो झिलमिल बिजुली त्यो पढ्नु पर्यो मन्दाक्रान्तको भुँडी मेघ छङ्केर आयो अब हेर्नुहोस् है डाँडा ढाकेरै मेघ छङ्केर आयो वैष्णोदेवी भयो त्यो त सोधै कसरी भइहाल्यो बाह्र अक्षरको अब झिला झिला बिजुली थप्दाखेरि यो छ नि कुसुमी त भयो जुन कुरो चाहिँ हामीले मन्दाक्रान्तमा प्रयोग गरिसकेका छौँ माथिबाट त्यो गाह्रो विषय भएन मात्र अगाडिको चार दीर्घमा पाँच दीर्घ बनाऊ र कुसुमी तलता बेल्लितामा अभ्यास गरौँ म साथीहरूलाई यो पनि आग्रह गरेँ अब चित्रलेखा अठार अक्षरमा लेखिने म अब चाँडो सक्छु यो मैले छिटो लगिरहेको छु किनभने समय अब सबैलाई हतार पनि हुन्छ चित्रलेखा अठार अक्षरको छन्द छ अब यसमा झन् केही छैन त जब हामी मन्दाक्रान्त लेख्छौँ डाँडा ढाक्यो ऊ त्यो चाँडा अक्षर दीर्घ ऊ शालिनीमा यही प्रयोग छ डाँडा ढाक्यो झिल झिल बिजुली हामीले गऱ्यौँ है यो झिल झिल बिजुली छवटा दीर्घ राखेछौँ अरू यसमा के थियो मधुर मुरली छम छम गरी सुख दुःख भुली पाँचवटा रस राखेछौँ एउटा दीर्घ राखेछौँ र त्यसलाई हामीले मन्दाक्रान्त बनाएका रहेछौँ अब चित्रलेखा बनाउनु पर्यो भने भुँडीको भागमा छवटा रस अक्षर भरिदिने बित्तिकै त्यो चित्रलेखा भयो अरू सबै मन्दाक्रान्त हो अरू केही हामीले टाउको दुखाएर नै परेन एउटा अक्षर रस थप्ने त्यो प्रकारको पदावली प्रयोग गऱ्यौँ भने मन्दाक्रान्त नै चित्रलेखा बन्छ अनि चित्रलेखाको एउटा अक्षर झिक्यो भने मन्दाक्रान्त बन्छ यति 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 हो अब म एउटा धेरै छन् क्यारे अब साथीहरूलाई झिजो लाउँदैन होला फुल्ल दाम भन्ने छन्द छ हेर्नुहोस् है झिल झिल बिजुली मेघ चम्केर आयो ठ्याक्कै त्यही छ केही फरक छैन यो झिल झिल बिजुली फुल्ल दाम 19 अक्षरको झिल झिल बिजुली छवटा अक्षर भुँडीमा दीर्घ रस भएको एउटा दीर्घ भएको मेघ चम्केर आयो त माथिदेखि छोड्दै नछोडेको पदावली भयो हर्षले बात नपाऊ भन्नु र मेघ चम्केर आयो भन्नु एउटै हो अब यस्तो बेलामा यहाँ पाँचैवटा अक्षर दीर्घ छ जुन कुरो यहाँभन्दा माथिको छन्दमा छ या छ यी कुसुमित लता बेल्लिता लेख्दा नि हामीले पाँचवटा अक्षर दीर्घ गरेका थियौँ फुल्ला दाम लेख्दा पनि हामीले के गर्नुपर्ने रहेछ पाँचवटा अक्षर दीर्घ गर्नुपर्दो रहेछ झिल झिल बिजुली अब यहाँभन्दा पछाडिको भाग चित्र लेखाएको अरू केही नै गर्नु परेन डाँडा ढाकेरै वैष्णोदेवीको टाउको त्यो टाउको लगेर कहाँ जोड्दैन पर्यो हजुरको भने यो चित्रलेखाको अगाडि राखिदिएपछि काम सिद्धि ओ पछाडि राखेपछि काम सिद्धि केही गर्नु परेन अरू अरू विचारै गर्नु पर्दैन अब त्यो त भाव आशय अनुसार कविता बनाउनको लागि त अभ्यासको कुरो मैले अघि भने यो भयो अब एउटा मेघ विस्फुर्जिता भन्ने एउटा छन्द छ 19 अक्षरमा लेखिन्छ मेघ विस्फुर्जिता छन्द तर पदावली त्यही प्रयोग हुन्छ बनी कालो निलो लौ यो त हामीले मखाउँ मैलाउँ अघि म्यामले पढेको मैले सम्झिनँ नत्र उहाँले पनि यही पढ्नु भएको थियो शिखरिणी पढ्दा शिखरिणी छन्दको टाउको रहेछ नयाँ कुरो के पनि रहन्छ यो बनी कालो निलो मखाउँ मैलाउँ सुख सहल बामो जमा गरौँ सुख सयल वा म जम्मा गरौँ ठ्याक्कै त्यो के पनि गर्नु परेन अब सुख सयल वा म जम्मा गरौँ अब नाम मात्रै फरक रहेछ सबै यो त शिखरिणी छन्द पो हुँदो रहेछ अब यी छन्दका किताबमा यस्ता परिभाषाहरू मैले भेटेँ अब त्यो हुनाले यो यसो पदावली अब हजुरहरूलाई अभ्यास गर्न मन लाग्छ भने टिपेर राखे पनि भयो यो चाहिँ मेघ विस्फुर्जिता छन्द यो 19 अक्षरमा लेखिँदो रहेछ यो प्र्याक्टिस गर्नको लागि मैले साथीहरूलाई एउटा सेयर मात्रै गरे हुँ है
अब म दुईटा कुरा चाँडो भन्छु, यति भएपछि म सक्छु यसलाई, यो यो हर्षले बाँच्न पाउँ पनि मेरो सकिन्छ, यो वाक्य पनि प्रयोग गर्ने ठाउँ मैले यसभन्दा पछाडि देखिनँ। यतिसम्म चाहिँ मैले देखेँ, बनी कालो निलो, लौ त्यही माथिकै आयो त, सिखरिणी नै आयो नि, कहाँ नयाँ प्रयोग गऱ्यौँ हामीले, केही नयाँ नै बुद्धि लगाएको छैन। बनी कालो निलो अध्यारो फैलायो, फुटायो या घैला, अहो तल्लो बेसी, सबै शिखरिणीको हेड, शिखरिणीको टाउको। अब भुँडीमा अलिकति गोलमाल गर्यो कि क्या हो, यहाँ गु डु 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 गरी दुई चार पाँच छ एक सात, सात अक्षरको भुँडी बनाएछ। त्यो भुँडी चाहिँ के गरेछ, ह्रस्व अक्षर राखेछ छवटा र एउटा दीर्घ राखेछ, जुन कुरो हामीले माथि चित्रलेखामा प्रयोग गरेकै छौँ, त्यही चित्रलेखा, त्यही चित्रलेखा काटेर यसमा टाँसिदिनुहोस्। अगाडि बनी कालो निलो शिखरिणीको टाउको टाँसिदिउँ, बास मेघ विस्फुर्जिता नाम गरेको छन्द हुँदो रहेछ, उन बिस अक्षरमा लेखिँदो रहेछ यो। अब यो विस्फुर्जिता चाहिँ अर्को पनि छ, उन्नाइस अक्षरमा पनि छ, ल हेर्नुहोस्, यसमा बनी कालो निलो उही छ, गु डु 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 गरी पा, एउटा चाहिँ पाँचवटा मात्रै प्रयोग, यसमा ह्रस्व अक्षर छ, उन्नाइस अक्षर विस् मेघ विस्फुर्जितामा बिस अक्षरमा छवटा छ, अरू केही पनि छैन, अरू केही फरकै छैन, उही चिज हो। अब श्रग्धरा हामीले लेखे सुनेका छौँ, मत्ता हात्ती हलुङ्गो बिकट कटकटे रेल गाडी हलुङ्गो, केटाकेटी हो हामी उसका लेखनाथ पौडेलका कविता पढ्थ्यौँ, श्रग्धरा छन्द, पर्दा कालो र निलो सबतिर फिजियो, अब सबतिर फिजियो त हामीले माथिको चित्रलेखै हो, दुई चार पाँच दुई चार छ एक सात चित्रलेखा, चित्रलेखाको भुँडी छ, पर्दा कालो र निलो, यो चाहिँ हामीलाई नयाँ प्रयोग चाहियो, अब यो चाहिँ कहीँ पनि कुनैसँग मिल्दैन, अब माथि प्रयोग गरेका कुनै पनि पदावली यसमा मिल्दैन शब्दरामा, पर्दा कालो र निलो यति पदावली हामीले बुन्न जान्यौँ भने र चित्रलेखाको सम्पूर्ण भाग ल्याएर काटेर टाँस्यौँ भने त्यो शब्दरा छन्द बन्छ र पछाडिको हर्षले बाँच्न पाउँछ, त्यही नै रहन्छ पदावली, यसमा पनि त्यही नै प्रयोग छ। भनेपछि मैले यो कुरो बताएँ, कविता बताइन, पहिले कुरो, पहिले चाहिँ हामी जान्यौँ भने कविता बनाउन सक्छौँ, कुरोमै अलमल भइरह्यो भने अलिकति अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्यो। र आज सुनेका कवितामा असाध्यै उत्कृष्ट भाव र शब्द पनि मिलेको, अब छन्द लेख्ने भनेर हामी के गर्न पाइँदैन साथी हो भने, छन्द व्याकरण त बिगार्नै पाइएन, भाषा व्याकरण पनि बिगाउन पाइएन, अनि भाव खुस्काउन पनि पाइएन। अब यो सजिलो पनि छ र त्यत्तिकै गाह्रो पनि विषय हो, भाव पनि समात्नै पर्या छ, अनि छन्द व्याकरण पनि बुझ्नै पर्या छ, अनि त्यसपछि व्याकरण पनि शुद्ध लेख्नै पर्या छ, अनि कहाँनेरि रोकिने हो, त्यसको यति र गति के हो, त्यो पनि बुझ्नै पर्या छ। जुन कुरो अघि फेरि नरिसाउनुहोस् कौशिलामा हजुरलाई अप्ठ्यारो पर्या थियो रूपामाली पढ्दा अघि, त्यो चाहिँ खालि हजुरले एउटै मात्र यति कहाँनेरि हो यसको भनेर सोचिदिनु भएको भए त्यो सजिलोसँग वाचन गर्नुहुन्थ्यो। मैले यो कुरो साथीहरूको बिचमा सेयर गर्न मन लाग्यो र आज यति गोर्खाको माध्यमले गोर्खा मियो बनेर विश्वभरिका कवि मित्रहरूलाई, पुराना साथीहरूलाई पनि, राजेन्द्र सर अर्याल सरसँग त पहिलो कहिले हो भेटघाट भएको भएको पनि थियो, पुरुषोत्तम भाइ त मेरा अभिन्न, उहाँलाई त मैले कुन महाकाव्य विमोचनमा लौ न बाबु आएर मेरो यति एउटा वाचन गरिदिनुहोस् न भनेर दुःख पनि दिएका थिएँ, वैयाकरण र यति साथीहरूलाई जो भेटघाट गर्ने र यति आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो, लिगलिग साहित्यलाई धन्यवाद, विशेषत सुरेन्द्र देवपुटा मेरा असाध्यै मित्र, तपाईँको घरमा यो अनौपचारिक भन्नुभएको छ त्यो कारणले भने मोही खाएर आएको, म घरमा पनि कुरा गरेँ हिजोको दिन, तिनै मोही खुवाउने कविले फोन गरे भनेर,
त्यतिखेर पहिले मैले भनेको थिएँ त्यति मिठो मोही खाएर आएको सम्झना हुन्छ आगो पिँढीमा बसेर ल साथीहरू यो भेट मलाई अपूर्व र अमूल्य यात्रा साथीहरूको बिचमा गराइदिनु भयो र यो योग्य म थिएँ कि थिइनँ यति मलाई दृष्टतापूर्वक यति बोल्न पनि लगाउनु भयो मैले सबैलाई नमस्कार गरेँ धन्यवाद भने अवसर दिनुभएकोमा चार बजे उठेको काम लागेछ आँखा मिच्दै मैले त मेरो त अघि वाचन गर्दा म निन्द्रामै थिएँ अलिअलि ठिक छ गुरु एकदम हजुरको कुरालाई मनन गर्छु मैले अरू पनि लेखेको छु म दुईटा टुक्रा चाहिँ सार दुर्लभ विक्रेडितको यो नारी दैवीय नारीको जुनी भन्ने एउटा कविता लेखेको थिएँ यो के अरे हाम्रो सिग्देल सर गुरुज्यूलाई नै सुनाउन चाहन्छु के अरे सुरेन्द्र देवकोटा सरले मलाई अनुमति दिनुभयो हस् हस् अलि छिटो गरौँ हस् धेरै कुरा सिक्ने अवसर पाएँ एकदमै नमन गर्छु गुरु हजुरलाई हजुरसँग भेट्न पाएँ म एउटा छोटो टुक्रा मात्रै सुनाउँछु मैले नारी दैवीय जुनी यो चाहिँ सार दुर्लभ विक्रेडितमा लेख्ने प्रयत्न गरेको छु यहाँ पुरुषोत्तम सर एकदम दिग्गज हुनुहुँदो रहेछ त्यो पनि थाहा पाएँ हजुरहरूको अगाडि मैले केही गल्ती गरेँ भने त्यसमा पनि पहिला नै क्षमा प्रार्थी छु नारी दैवीय नारीको जुनी नारी हो अब सैल चढ्न सक्ने चाहिन्न आरक्षण लड्छौ बागै सँगै वरिपरि भए चाहे गरोस् भक्षण हो श्रृङ्गार त स्वावलम्बन ठुलो छन् स्वाभिमानी भए छन् कर्तव्य हजार आठ बलले बुझ्ने अगाडि गए छन् कर्तव्य हजार आठ बलले बुझ्ने अगाडि गए माता पुत्री बधुर सासु बहिनी छोरी उठाउँ है अब काली शैल सुता शिवा स्वरूपमा छन् एक मूर्ति सब कामैका पथमा डटेर बढ्ने त्यो क्षण सौभाग्य हो प्यासी इन्द्रिय सौख पुग्न कसरी यही मात्र दुर्भाग्य भो काँडा डम्बर छन् अति सयतिखा तिम्राई पाऊ मुनि साँच्चै सृष्टि फिका समीप नभए दैवीय तिम्रो जुनी तिम्रो प्रेम पगाली दिन्छ सहजै पाषाणलाई पनि बन्दै निर्भय हाक यो युग तिमी लो शक्तिशाली बनी बन्दै निर्भय हाक यो युग तिमी लो शक्तिशाली बनी अब अन्तिम श्लोक भन्छौ घोर निशा महा सहजले जस्तै कुनै जुनकिरी छरछेउ बास बसन्तको चहकिलो चट्टानमा मन परी माया प्रेम विलास भोग नखरा लज्जा कलाको घर तृष्णा मात्र अटुट सागर दया संसार तिम्रै भर तृष्णा मात्र अटुट सागर दया संसार तिम्रै भर संसार तिम्रै भर नमस्कार एकदमै गल्ती भएको छन् महसुस गरेको छु हस् धन्यवाद यहाँलाई म एउटा कुरा भनेर निस्क्यौँ कि भनेर सबैजनालाई सहभागी हुन पाइयो नमस्कार राजेन्द्र दाजु सीता दिदी लगायत भुवनहरू सरले एकदम धेरै सिकाइदिनु भयो यसको लागि एकदम धन्यवाद म चाहिँ गोर्खा क्याम्पसमा आइएड पर्दाको छेड सम्झेँ कि यति बेला
कहिले काहीँ मात्रै क्याम्पस जान्थे, स्कुल पढाउने सानैदेखि 15-16 वर्षदेखिको उमेरदेखि नै, एसएलसी देदेखि अगाडि गएर अगाडि बेन्चमा बस्थेँ, दुई दिन कलेज जान, एक दिन कलेज जान पाए पनि रवि किरण अधिकारी सर हुनुहुन्थ्यो, ठ्याक्क अगाडि बसेर कापीमा टिप्दै जाँदा बिग्रिएपछि बोर्डमा लेख्नुहुन्थ्यो र त्यो छोप्राकको डाँडो भन्नुहुन्थ्यो के, न नाम पनि नभनिदिनु केही नै, मैले टक्क सच्याउँथेँ। त्यस्तै म चाहिँ जहिले पनि अगाडि बिग्रियो नि बिग्रियोस् भनेर, मैले रूपमालीमा चाहिँ बिग्रियो नि बिग्रियोस् भनेर एकचोटि पनि वाचन नगरिकन उहाँको त्यो एउटा टुक्रा हेरेर मैले लेखेको कविता आज वाचन गरेर यो जो सुझावको अवसर पाएँ। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद। मेरो तरकारी लिएर आएर अनि भात भान्सा गर्ने बेला भयो, एकदम नमस्कार। छन्द कविता सुन्न अन्यथा नमान्नु होला, किनभने सिक्ने यसै गरी हो, अन्यथा मान्दै जानु भने तपाईँले कहिले पनि सिक्नुहुन्न। एकदम भुवन हरि सरको जुन एउटा टेक्निक हजुर, भुवन हरि सरले जुन टेक्निक दिनुभयो नि त्यो साह्रै इजी छ, सहिलो लाग्यो। अब त्यसलाई हामी अनुसरण गरौँ सबैले, त्यो टेक्निक जुन बताइदिनु भयो त्यसलाई धेरै धन्यवाद। हजुर हजुर धन्यवाद। म यतिखेर यहाँ जोड्न चाहन्छु प्रदीप रोदनलाई। प्रदीपजी, हामी तपाईँका रचना सुन्छौँ। प्रदीपजी सुन्दै हुनुहुन्छ? भुवन हरि सरले मेरो कविताको प्रतिक्रिया दिनुहुनेछ भन्ने म त समालोचना गरिदिने मान्छेको भएको छु, त्यसैले कार्यक्रम सक्न दिउँ। 5 मिनट उहाँहरूले हामीलाई फ्री छोड दिनुहुन्छ, त्यो बेला हामी अर्काका कुरा गरौँला। अहिले बाटोमा छु गुरु, म हिँड्दैछु, मलाई कन्ठस्थ छैन, त्यो अलिकति होला, म जति छ यति मलाई एक दुई हरफ चाहिँ आउँछ होला हो, यतिकै चाहिँ। ए हुन्छ, अलिकति सुनाउन चाहनुहुन्छ भने सुनाउनुहोस्। हुन्छ गुरु, हुन्छ, म त्यही मैले जति सम्झन्छु। गर्छौलो बर लालसा किन सखा, यो क्रोध के राग के मिला के सुख राख्नु द्वेष किन हे, हाँसेर बाँचु सके सक्छौ दे गर प्रेम पूर्वक तिमी बाँडेर खाऊ रमा, छोड्छौ यो सब भोगका चलनका लान्छौ र के साथमा, गर्छौ लोभर लालसा किन सखा, यो क्रोध के राग के। यति हो गुरु, मलाई यो भन्दा बढी याद छैन। यहाँको पनि स्वर निकै राम्रो छ, वाचन शैली त्यस्तै। हजुर धन्यवाद, अगाडि बढौँ। म भरत ढकाल सरलाई देखिरहेको छु। भरत सर नमन सबैलाई, म आज ढिलो आएँ तर भुवन हरि सर सिग्देल सरको चाहिँ सुन्न पाएँ सौभाग्यवश, साह्रै खुसी लाग्यो। अरू साथीहरूको चाहिँ अरू अग्रज कविहरूको सुन्न पाइएन, मेरो प्राविधिक समस्या थियो यहाँ आज बत्ती गएर अनि ब्याकअप भइन्छ, त्यही भएर धेरै खुसी लाग्यो। मैले सुनाउने म भरतपुरबाट हो, घर चाहिँ जौबारी, गोर्खा जौबारी। राजेन्द्र दाई, भरत दाई मेरो मामाको छोरा हो। ए ल खुसी लाग्यो। यता त मेरो फुपूको छोरी हो नि। सुरेन्द्र सर समयले साथ दिन्छ? हजुर सुरु गरौँ, सुरु गरौँ। अपरिष्कृत नै छ, लेख्दै थिएँ हिजोतिर, पछिल्लो चरणको सुनाउँछु है त। भुवन हरि सर हुनु भएको भएर ल सुरु गरौँ है त। शार्दूल विक्रेताको छ, बसो बन्यौ आखिर, मिल्छ पछाडिको बसो बने गर्ने कि बन्यौ भन्दा नि मिल्छ भुवन हरि सर, यसो गर्दाखेरि बन्यौ भन्दा शार्दूलमा पछाडिको शुक्ली स्वार्थ विभेदमा दिन दिनै निर्लजको छन् भन, खाने गाँस कपास बास लुटिने के गर्दछौ शासन, बर्खा मास बगाउँदै घर लगोस् बस्ती बगे के छ र,
बोकार्याला चुहाउँदै सदनका वासो बन्यो आखिर सारा प्रान्त र सङ्ग यो मुलुकका मौला उलाम के भन मान्छेमा सहजै विभेद गरियो खै त्यो सुनौला दिन खै के कानुन फेरियो गरिबको बल्दैछ थुप्रो तर हाहा घुष्ट राजकीयपनको बसो बन्यो आखिर खाइ उन्न सिपालु त्यो सलह झै सन्तुष्ट कहिले हुने नौलो शासन रोजिए छ दुधको साक्षी बिरालो हुने राम्रो काम भएन सिर्जनामुखी नेपालको खातिर काप्रो किन्न रमाउने न कचरा बसो बन्यो आखिर सिन्दै छन् जनता सही किसिमले जाली फटा जति पश्चाताप हुने छ यही गति भए चाँडो सुधारे मती प्यारो राष्ट्र झिली मिली सब मिली पार्दै थियौँ भर्खर साराको पसिना चुसेर ननीको बसो बनौवा हाम्रो गौरव मेट्न खोज्छ कतिले आयो भने दुर्दिन गोर्खाली खुकुरी उठाउनु परे जागा बसेको छु म आमा बेच्न सहर सहर गरियो खै स्वाभिमानी सिर आमा बेच्न सहर सहर गरियो खै स्वाभिमानी सिर आस्थापो नभ आकुरा मुलुकका वासो बन्यो आखिर आस्थाको नभ आकुरा मुलुकका वासो बन्यो आखिर धन्यवाद यो सुन्दर कविताको लागि वर्षलाई अब हामी अगाडि बढ्छौँ पुरुषोत्तम आचार्यको कविता सुनेर हामीलाई पुगेको छैन पुरुषोत्तमजी मैले हजुरलाई अनुरोध गरेँ हजुर सुरेन्द्र सर अब यहाँ मेरो अत्यन्त आदरणीय मैले साधारण नमन गर्नुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ मैले यहाँ धेरैलाई देखिरहेको छु भरत सर भर्खरै वाचन गर्नुभयो प्रकाश सर हुनुहुन्छ है यहाँ अनिल दाई हुनुहुन्थ्यो अहिले कता जानुभयो प्रदीपजी आइपुग्नु भएको छ यहाँ सम्पूर्ण मैले अब परिचित अपरिचित सम्पूर्णमा अघि गीताजीले मलाई धेरै गीता म्याडम भन्नुपर्छ गीता म्याडमलाई धेरै मलाई अलिकति प्रशंसा गर्नुभयो म आभारी छु धेरै यहाँहरूप्रति यहाँहरूको समय लिएकोमा क्षमा चाहन्छु र कविता अर्को अर्को छन्दको भनौँ क्यारे है भुवन सर हुन्छ हुन्छ मैले मन्दाक्रान्त छन्दको मलाई यो स्कुल पढ्दाखेरि एकदम प्रिय लाग्ने वैशाख र कलम्बीर भन्ने कविता पढ्दा पढ्दै यो छन्दको त्यो छन्दप्रति लसिएको म मन्दाक्रान्त छन्दको खतरनाक मान्छेहरू शीर्षकको एउटा कविता छ मलाई चाहिँ यस्ता मान्छे अलिक खतरनाक लाग्छ है जिब्रो तौली कुटिल स्वरमा बोल्दछन् जो मिलाई पल्ला भारी अवसर तुलो बस्दछन् जो उचाली हेर्दा राम्रा नियत धमिरा हुन्छ जसको अदृश्य बोली भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य लोकै भुल्ने मधुरलयमा क्षुद्रता हुन्छ जसको कप्ती ढोगी जहर मुखमा शिष्टता हुन्छ जसको भित्री पर्दा तह तह गरी पाल्दछन् जो रहस्य वासा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य
गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन् गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन् रोक्दै हिंसा मगज भर जो प्रेमको गीत लेख्छन् धर्मात्मा जो लुट विधि बुनी रच्दछन् धर्म भाष्य भला भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य बेच्दै आस्था गरिब जनका स्वार्थमा रम्दछन् जो उल्ची मार्दै अटल सपना नीचता चुम्दछन् जो विश्वासैमा कलु सपना जो हर्दछन् सुस्त सुस्त सापै भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य अन्तिम लाली पोत्ने रङ महुहनी पोत्दछन् जो अध्यारो लाली पोत्ने रङ महुहनी पोत्दछन् जो अध्यारो न्यानो छर्ने किरण हुँ भनी छर्दछन् जो तुसारो रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य गजब गजब सधै सुन्दर निकै सुन्दर रचना मलाई त त्यो पहिलाको एउटा याद आइरहेछ भुवन हरि सर हामी एकचोटि देवघाटमा हो देवघाटमा भरत सर अनि हाम्रो भुवन हरि सर अनिल सर र नारायण सर हामी एक रात सँगै थियौँ बडो रमाइलो भएको थियो त्यही दिनको याद मलाई यतिखेर आइरहेछ खुब रमाइलो भएको छ र म यतिखेर चाहिँ जोड्न चाहन्छु हाम्रो प्रकाश चापागाई सरलाई प्रकाश सर हजुरको अर्को कुनै छन्द केही रचना सुन्न चाह्यौँ हामीले प्रकाश सर म्युट छ हजुरको एकदमै क्षमा प्रार्थी छु हामी प्लिज सुनाऊ न अलिकति समस्या आइरहेछ मेरो स्वरै क्लियर आएको छैन कि आज हुन्छ उसो भए अब हामी अगाडि बढौँ म नारायण सरलाई अनुरोध गर्न खोजेको थिएँ नारायण सरलाई मैले देखिरहेको छैन अहिले नारायण सर हुनुहुन्छ हजुर सायद हुनुहुन्न अब यसो गरौँ त्यसो भए फर्मल कार्यक्रम हामी सकौँ भुवन हरि सिद्धेलज्यूबाटै एउटा पद्यांश सहित हामी यो कार्यक्रम फर्मल्ली फर्मल त हामीले भनेनौँ इन्फर्मल जस्तो हो दिवस यो छन्द विशेष कार्यक्रमलाई आज टुङ्ग्यौँ भुवन हरि सरलाई एउटा अनुरोध मैले के गरेँ भने मैले हजुरलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्नु पर्यो भने कसरी गर्न सक्छु म अलिकति छन्द साधनामा लागिरहेछु अहिले प्रयास गरिरहेछु त्यसैले मलाई एकदम गरौँलाई यो कार्यक्रम सकेपछि हामी टेलिफोन आदान प्रदान पनि गरौँला भइहाल्छ ठुलो कुरै भएन यो मैले एउटा कविता लेखेका थिएँ आज पनि अलिकति कम पनि लेखेका छु किनभने कलम पनि चलिरहेको छैन यो कोरोना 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 दिमागमा कोरोना बसिरहेछ म एउटा चाहिँ चाइना हुने कविता पढ्छु यो चाहिँ इन्दिरा छन्द हो है फेरि 11 अक्षरमै लेखिन्छ यो भरत बाबु जान्नुहुन्छ यो छन्द उहाँ धेरै लेख्नुहुन्छ हाम्रो सत्सङ्ग हुन्छ अनि चाइना हुने
मलाई यो चाइना भनी पोहोरदेखि रहर लागेको छ, यो देश चाहिँ चाइना भइदियो हुन्थ्यो भने जस्तो लाग्छ। अब यो व्यङ्ग पनि होला, म के हो म बुझ्दिनँ। हृदयमा जम्यो आज चाइना, हृदयमा जम्यो आज चाइना, किन रुचाउने इन्डिया हुन, पछि अमेरिका जर्मनी हुने, पछि अमेरिका जर्मनी हुने, म अहिले भने चाइना हुने। पुर्साल त्यो टिङ आउँदाखेरि मलाई यो चाइना बनाइदिएको थिएँ, म घर अगाडिको बाटो त्यति सुन्दर त्यो देखेपछि मैले लेखे आउँ त्यो सडक सिँगारेको, सडक पोतिने फुल रोपिने, ढल निकासका गन्ध छोपिने, मैलका लुडा भित्र ढाकिने, भजन गाउने चाइना हुने। अब उनी फर्के, अब पुरिन्न होस् मार्ग खाडल, अब पुरिन्न होस् मार्ग खाडल, कि टुकुचा पसोस् या फुटोस् ढल, मन थियो हिजो कोरिया हुने, बरु म आज हो चाइना हुने। किनभने चाइना हुनु किन मन लाग्यो भने, अलख गाउँदा दान पाइने, कि अनुदानका स्वाद खाइने, श्रम बिना मिठा योजना हुने, मत छिटो छिटो चाइना हुने, मुलुकमा युवा छैन खोस्रिने, मुलुकमा युवा छैन खोक्रिने, कर चुसी चुसी नाक घोक्रिने, विगत योजना छन्थला हुने, किन भिसा लिने चाइना हुने, दशक चार पो पार भइसक्यो, काठमाडौँको सपना हो यो, दशक चार पो पार भइसक्यो, सुरुङ खोलियो जीर्ण भइसक्यो, जलतृषा भजी गीत गाउने, म दुविधा बिना चाइना हुने, दृढ अठोटका योजना बिना, अलग हुन्छ के तेल या पिना, नियम हो कता पालना हुने, नियमको कता पालना हुने, सरल मार्ग हो चाइना हुने, पछि कुदौ भजौ, पछि कुदौ भजौ, चाकरी गरौ, प्रभु बडो भनी आरती गरौ, धरहरा पुजौ धापमा बसौ, धरहरा पुजौ धापमा बसौ, मुलुक खोज्न यो चाइना पसौ, मुलुक खोज्न यो चाइना पसौ। धेरै राम्रो, धेरै राम्रो, एकदमै राम्रो कविता। बहुत सुन्दर हुन्छ। हामी आज यति बेरसम्म 6 बजेसम्मको हाम्रो योजना थियो, यद्यपि हाम्रो सुरुवात नै ढिलो हो र 7 बजेको छ। आजको यो छन्द विशेषलाई यति नै हामीले गुरु कवितासँगै अन्त्य गर्न चाह्यौँ। अब हामी अनौपचारिक रूपमा केही छलफल गर्न पनि सक्छौँ। दिपक दाई सँगै हुनुहुन्छ है? यो बेला अरूतिर पनि मिटिङ रहेको भनेर राजु दाई पनि अघि मलाई खबर गर्नुभयो र उहाँ यहाँबाट बाहिरिनु भयो। यो बिचमा म किन डिस्टर्ब गरौँ भन्दै हामी थोरै केही कुरा अब चाहिँ अनौपचारिक रूपमै राखेका छौँ। अनिल सर हजुर अब सुन्दै आउनुभयो, आज कस्तो अनुभव गर्नुभयो, के भयो यसो अलिकति? समग्रमा भने नि कार्यक्रम राम्रो रह्यो होइन, धेरै कुरा त के भने अब धेरै आदरणीय
अग्र सरहरू हुनुहुन्छ, उहाँहरूको सहभागिताले कार्यक्रमलाई अझ ओजपूर्ण बनाएको छ। केही समयदेखि अब लिङ्ग लिङ्ग साहित्य समाजको कार्यक्रममा हाम्रो राजेन्द्र अर्याल सर, सीता अर्याल म्यामलाई निरन्तर पाइराखेको छु मैले, उहाँहरूलाई देख्दाखेरि रमाइलो खुसी पनि लाग्छ। समुद्र पारी धेरै टाढा बसेर पनि नसक्छ, अनि धेरै साथ दिइराख्नु भएको छ होइन, कम्ती पनि देश विदेशमा अब यो साहित्यिक कार्यक्रमहरूलाई विशेष गरेर अब लिङ्ग लिङ्ग साहित्य समाजले जुन एउटा लकडाउनको बेलामा पनि एउटा विषम परिस्थितिमा पनि यो कार्यक्रमहरू निरन्तर गरिराखेको छ र एउटा संस्थाहरूलाई जोड्ने काम गरिरहेको छ, त्यो आफैमा एउटा सराहनीय र प्रशंसनीय एउटा काम हो, यसलाई निरन्तरता दिँदै जानुहुनेछ भन्ने लागिराखेको छ। अनि धेरै अब व्यक्तिगत रूपले परिचय नभए नि अब भुवन हरि सिग्देल सरसँग त अब हामी धेरैचोटि नै भेट भएको छौँ, अब सरलाई पनि मेरो नमस्कार छ, हाम्रो देवघाटको कार्यक्रममा बसेर यसरी नै राति पुरुषोत्तम आचार्य सर अनि भुवन हरि सिग्देल सर, नारायण सर, भरत ढकाल लगायत हामी धेरै बेरसम्म राति धेरै बेरसम्म पनि कुराकानी गरेका थियौँ छन्दको बारेमा, मलाई अझै पनि त्यो स्मरण आइरहेको छ, खुसी लाग्छ। धेरै कुराहरू भनिराख्नुभन्दा पनि यो कार्यक्रम 7 बजिसकेको छ, अब निकै हतार भएर पनि कार्यक्रमलाई धैर्यतापूर्वक यो साथ दिँदै आइराख्नु भएको छ, त्यसले गर्दाखेरि म उहाँहरूप्रति पनि एउटा के भन्छ अरे यो लिग लिग साहित्यकै तर्फबाट एउटा सल्लाहकारको तर्फबाट पनि हार्दिक धन्यवाद र आभार व्यक्त पनि गर्दछु। फेरि पनि आगामी कार्यक्रमहरूमा यसरी नै एउटा सहभागिता जनाएर लिग लिग साहित्य समाजको कार्यक्रमलाई साथ दिनु छन् भन्ने अब हार्दिक अनुरोध पनि गर्दछु। यति नै मेरो छोटो हस् हस् त धन्यवाद धन्यवाद सर। आगामी कार्यक्रममा 2 पद्य कट पेस्ट उहाँले सुनाउनु हुनेछ। सरको क्लास नै भयो सर आज, रमाइलो लाग्यो एकदम रमाइलो धेरै रमाइलो धेरै छन्दको एउटै चाहिँ पुच्छर राखेर है असाध्यै राम्रो तयार गर्नु भएको छ, यो चाहिँ उपलब्ध गराउनु पर्ने भयो सबैलाई। मेल पाऊ मेलमा राखिदिउँला तपाईँको स्क्रिनबाट त सेयर हुन्न होला, त्यसमा त हालिदिएको थिएँ मैले त केही टिपोर्ड पनि गरेको छु। लाभप्रद भएको छ आजको कार्यक्रम भुवन सरको विशेष। त्यपेन्द्रजी यो रेकर्ड तपाईँको फेसबुकमा रहन्छ? हजुर म युट्युबमा राख्छु सर, हो त्योबाट पनि जानकारी हुन्छ हाम्रो सिग्देल सरको त्यो टेक्निकहरू। खालि टेक्निक हो यो, केही गाह्रो नमानिकन बनाऊ भइहाल्छ, ठुलो नमानु यो छन्दलाई के पनि होइन। कार्यक्रम त सकिएको हो नि होइन? हजुर फर्मल्ली अब हामी लगभग सक्यौँ। यहाँहरू सबैलाई एकदमै धन्यवाद, मैले दुःख दिएँ यति बेरसम्म राखेँ, सोचे जस्तो कार्यक्रम इमेज बनाउनु भएको थियो होला त्यो खालको भएन, अलि कसो कसो यो इन्फर्मल इन्फर्मल जस्तै नै भयो, जे भए पनि यहाँसम्म अहिलेसम्म बसेर यति राम्रा छन्दका कविताहरू सुनाइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो आग्रह भुवन हरि सरलाई एउटा आग्रह गर्न चाहन्छु, गीतामा मैले यहाँ यो च्याटमा मेरो नम्बर राखिदिएको छु, त्यहाँ च्याट खोल्नुहोस्, त्यसैमा नम्बर टिप्नुहोस्, हामी सम्पर्क गर्न सक्छौँ, मेरो मोबाइल नम्बर त्यसमा टाइप गरेको छु। हजुरको कवितामा म केही पनि भन्दिनँ, अब शार्दूल 19 अक्षरको हुन्छ, अब त्यसको सूत्र पढ्ने हो भने म फेरि सूत्र पनि बताउला, आद्याश्चेद गुरुवस्त्रय प्रियतमे षष्ठ तथा चाष्टमो भनेर पढ्नुपर्छ त्यो संस्कृतको सूत्र, म तपाईँलाई कडा नलगिकन त्यो कडा नभनिकन अहिलेका ती सबै छन्दमा संस्कृतका सूत्र थिए त्यो नभनिकन मैले सजिलो कट पेस्ट मात्र सुनाएको हुँ। अब यो शार्दूल लेख्दा पनि 19 अक्षर भयो कि भएन याद गर्नुहोस्, 12 अक्षरमा रोकिनु भयो कि रोकिनु भएन याद गर्नुहोस्। आद्याश्चेद गुरवस्त्रय प्रियतमे षष्ठौ 6मा रोकिनु भयो कि भएन याद गर्नुहोस्, यो त्यति भएर 19 अक्षर पुर्याउनु भयो र
त्यसको गण मात्रा मिलाउनु भयो भने शार्दूल हुन्छ। अब त्यो गर्दाखेरि हजुरलाई बिचमा सङ्कट भएको रहेछ र कहीँ कहीँ चाहिँ त्यो बिग्रिहाल्छ भनेको के भने जिब्रो फड्काउनु र दिमागलाई एकैचोटि चलाइदिनु भयो भने एकैचोटि हुन्छ त्यो त्यो गण नपढ्नु होला। कुन चाहिँ दीर्घ हो कुन चाहिँ ह्रस्व हो त्यो जिब्रोले भन्छ। त्यो कारणले चाहिँ हजुरको शार्दूल एक दुई ठाउँमा बिग्रेकै छ। त्यसलाई अभ्यास गर्नुहोस् आफै चाहिँ आफै गर्नुहोस्। 19 अक्षर छ कि छैन 19 अक्षरमा पोजिसनमा परे कि परेन त्यो पनि हेर्नुहोस्। अब मैले भने त त्यति नै हो। अब मैले नम्बर दिएको छु फोन गर्नुभयो भने मेलमा आदान प्रदान गरेर पनि कविताहरू बनाउन सकिन्छ। सुरेन्द्रजी ल तपाईँलाई धेरै धन्यवाद कार्यक्रम आयोजना गर्नुभयो। विशेष हाम्रो सिग्देल सर प्रकाशजी नारायणजी पुरुषोत्तमजी लगायत अरू लिगलिगका साहित्य समाजका साथीहरूसित यसरी प्रत्यक्ष भेटघाट हुन पाएकोमा हामी धेरै गौरव अनुभूति गरेका छौँ र यस्तै कार्यक्रमहरू फेरि गर्दै जानु होला भन्ने कामना गर्दै 3 घन्टा पनि हामीलाई थोरै नै अनुभूति भयो। विशेष भुवन हरि सर प्रकाशजी लगायत सबै साथीहरूसित म बिदा चाहन्छु र धेरै धेरै धन्यवाद नमस्कार। हस् हस् नमस्कार। हस् मलाई ठुलो रहर थियो पुरुषोत्तमजी लगायत हाम्रो भुवन हरि सिग्देलज्यूलाई यसरी सुन्न साथै रहर थियो। धेरै समय भएको थियो सुन्न नपाएको। आज मन्त्रमुग्ध भइएको छ। हस् सर म पनि अत्यन्त आभारी छु भुवन बुवा अनिल दाजु भरत दाजु गीता म्याडम सूर्य सर यहाँ रायन सर सम्पूर्णमा यहाँहरूसँग यसरी घरमा बसेर होइन प्रविधिको माध्यमबाट यसरी जोड्न पाइयो अत्यन्तै खुसी भएको। आज चाहिँ एउटा भाइ भाइ साथी भन्छु म तपाईँलाई भाइ साथी भन्छु भाइ साथीले व्याकरणलाई पनि त्यत्तिकै ख्याल गरेर लेखे पुरुषोत्तमले कस्तो हुन्थ्यो भन्थे नै म भेटाए पछि है तर आज मैले बडा बडा प्रशंसा गर्ने ठाउँ पाएँ। कतै पनि व्याकरण बिगार्नु भएको छैन। एक ठाउँमा मूल शब्द बाहेक मूल चाहिँ संस्कृत शब्द हो त्यो चाहिँ नि दीर्घ हुन्छ त्यति बाहेक अघिल्लो शार्दूलमा एक ठाउँमा त्यो बिग्रिएको छ नत्र छैन। तपाईँसँग त्यो त्यो क्षमता विकास गर्नुभयो पुरुषोत्तमजी तपाईँ त अपार गला पाउनु भएको छ। शारदाको प्रसाद हो त्यो त्यो शारदाको प्रसाद टिकाउनुहोस् साधना गर्नुहोस्। आभारी छु यार सम्पूर्ण। हस् हस् ल धेरै धेरै धन्यवाद। फेरि भेट्ने अर्को महिना। ओके बाई नमस्कार। नमस्कार ल हस् सबैलाई मैले नमस्कार गरे सम्पूर्णलाई नमस्ते। सबैजना मैले यसैबाट सोधे हजुरलाई हजुर खुसी लाग्यो। यस्तो लिगलिग समाजलाई धेरै धेरै धन्यवाद। आभारी छु सुरेन्द्र सर सबैजनासँग भेट गराइदिनु भएको छ। माइती गाउँमा आउन पाइया छ। कस्तो रमाइलो भइरहेछ टाढा बसे पनि। यो यो जोड्न मलाई एकदम सहयोग गर्ने चाहिँ राजेन्द्र दाई हो। तपाईँ आउनु पर्छ है बहिनी तपाईँ आउनु पर्छ है भन्नुहुन्छ। हिजो बेलुका एकदम साँझ भइसकेको थियो उहाँले मलाई म्यासेज पठाउनु भएको रहेछ अनि मैले हेरेको थिएँ राति अनि म त आज त 4 बजे हाम्रो त यो कार्यक्रम स्टार्ट हुँदा यहाँ बिहानको 4 बजे थियो। बेलुका फेरि अमेरिकामा सुत्ने शुक्रबार भनेपछि एकदम ढिला हुन्छ क्या। आज फ्राइडे भन्छन् है। अब यस्तो छ तर एनिवे हजुरहरूसँग भेट भयो भुवन हरि सरसँग नि भेट भयो खुसी लाग्यो। एकदमै कस्तो मजाले सिकाइदिनु भयो आज धेरै कुरा है। म लेख्छु तर अलि त्यो त्यसलाई हुन्छ नि परिष्कृत गर्न धेरै कुराहरू बाँकी छ। त्यो सिकारु नै हो सिकारु नै हो अवश्य पनि हामीले गर्न त हुन्छ। लयमा गुनगुनाउनु र ठ्याक्कै त्यो सूत्र अनुसार लेख्नु अलिकति फरक पक्कै पनि हुन्छ। होइन फरक हुन्छ त्यो सूत्रमा लेखेको फेरि कहाँनिर बिग्रियो मैले त्यो पढ्दै थाहा हुन्छ क्या। एकदम आफैले बिगारेको कुरा थाहा भइहाल्छ जब पढेपछि थाहा हुन्छ पहिला थाहा हुँदैन। र एकदम खुसी लाग्यो सबैजनालाई नमस्कार। अब हाम्रो चिया खाने बेला हुन लागेछ है। प्रकाश सर एकदमै सबैजनालाई बाई बाई भन्दै निस्किन्छु म। थ्याङ्क यू सो मच फर हाभिङ मी। सरको आज प्राय जति धेरै सुन्न पाइएन प्रकाश सभागाई सरको चाहिँ बिचमा अलिकति साउन्ड डिस्टर्ब जस्तो पनि आयो।
प्रकाश सरको डिस्टर्ब त्यहाँ ऊ रहेछ क्या के अरे त्यो साउन्ड साउन्ड सिस्टम रहेछ क्या होइन फ्यानले असर गरे हो कि जस्तो लाग्यो मलाई उहाँको नेटवर्कको समस्या पक्कै होइन फ्यानको चाहिँ अलिकति समस्या हो कि जस्तो लाग्यो त्यो हावाले गर्दाखेरि सुरेन्द्र सर धन्यवाद तपाईँलाई यत्रो कार्यक्रम केशव ढकाल सर एकदमै सुनिदिनु भयो पहिलोचोटि हामीले तपाईँलाई बाँच्छौँ कस्तो लाग्यो हजुरलाई केशव सर राम्रो छ सर हजुर हुन्छ अब फेरिका कार्यक्रममा जोडिनु होला तपाईँको पनि रचना थियो कि मैले भन्न पनि बिर्सेँ कि जस्तो लाग्यो साउन्ड डिस्टर्ब छ हजुरको पनि साउन्ड डिस्टर्ब छ अलिकति नेटवर्कको समस्या होला सम्भवतः सूर्य दाई हजुर म सुनिरहेको छु आज साह्रै आनन्द लाग्यो दिनभरि एउटा काममा व्यस्त थिएँ मतलब लेखतार गर्नु पर्ने थियो तर अहिले यो यो जुन रचनावाद यति सुन्दर कविताहरूले यति आनन्दको अनुभूति भयो म एकटा नउठिकन एकदमै नउठिकन सुनिरहेको छु मलाई खुसी लाग्यो धेरै धन्यवाद सुरेन्द्र भाइ हस् हस् छुटौँ अब हस् हस् सबैलाई नमस्कार।